अब यहाँ चाहिँ सर्च बटन छ। मैले धेरै कुराहरू यसमा राख्न चाहिन। सर्च बटन छ, यसमा हामी क्लिक गर्छौं। यहाँ क्लिक गरेपछि यहाँ सर्च गर्ने ठाउँ आउँछ। मैले एउटा प्लेस छाने, जस्तै म भूपति सरको गाउँ जाउँ जस्तो लाग्यो। पाल्पा दरबार म्युजियमतिर जाउँ जस्तो लाग्यो। यहाँ सर्च गरिन्छ यसरी। यसले ल हेर्नुस् त, मैले फोटोलाई हटाएँ। यहाँ चाहिँ पाल्पा दरबार एन्ड म्युजियम भन्ने प्लेसमा पुगेँ म यो अघिल्लो साल गएको पनि थिएँ, त्यही भएर मलाई यो सम्झना पनि आयो। अब यहाँ क्लिक गरेपछि हामीलाई चाहिँ पाल्पा दरबार म्युजियम छ। यो चाहिँ माथिबाट भनेको स्याटेलाइटबाट खिचिएको तस्बिर हो। म यसलाई स्टेट भ्यूबाट हेर्छु। कस्तो रहेछ पाल्पा दरबार। हेर्नुस् त, यहाँ पुग्न सकिन्छ। यहाँ यो दरबारको चाहिँ भुइँबाट हेरेको छु मैले। यसलाई घुमाएर हेर्न सकिन्छ चारैतिर। यसलाई 3D मा पनि जान सक्छौं हामी। अहिले 2D मा छ। यसरी कुनै प्लेसको भिजिट गराउनु पर्यो भने पनि यो उपयुक्त छ। जस्तै म यही पाल्पामा मैले पाल्पा भ्यू टावरमा पुर्याउने विचार गरेँ एकचोटि। सर मेरो स्क्रिन देखिया छ? देखिया छ सर, अगाडि बढ्नु। हो सर। यो चाहिँ यहाँनिर पाल्पाको तानसेनको चाहिँ भ्यू टावर छ। यसबाट रिङ्गे घुमेर हामी पाल्पाको दृश्य अवलोकन गर्न सक्छौं यही बसेर। यसलाई मैले फेरि स्टेट भ्यूमा गएँ। यो भ्यू टावर छ यहाँनिर। यहाँबाट हामी घुमाई हेर्न सक्छौं यसलाई, कस्तो रहेछ पाल्पाको दृश्य। भन्न खोजेको यो विद्यार्थीहरूलाई कुनै प्लेसको बारेमा जानकारी दिनको लागि यो गुगल अर्थ अत्यन्त महत्त्वपूर्ण छ जस्तो लाग्यो मलाई। मैले
मैले यहाँ अब दूरीको मापनको कुरो गरेको थिएँ। गुरु यसलाई अलिकति दोहोऱ्याउनु पर्ने भन्ने कुरो भयो केही साथीहरूबाट। थोरै एकपटक हजुर सर। थोरै एकपटक रिपिट गराइदिनुस् न। हस् सर, हस्। हुन्छ, म फेरि यसलाई दोहोऱ्याउनेतिर लागे म। ब्याकमा गएँ। पहिला हामी के गर्छौं भने गुगल अर्थमा गएर क्लिक गर्छौं। गुगल अर्थमा गएर क्लिक गर्ने बित्तिकै यो खुल्छ। खुलेपछि यहाँ सर्च बटनमा पुग्छौं हामी। हेर्नुस् है, म सर्च बटनमा छु। मैले यसलाई इन्टु गरेँ। अब म जस्तै नेपाल भनेर सर्च गरेँ मैले। माथि सर्च गर्ने ठाउँ छ र लेखिसकेपछि इन्टर गरिदिउँ। यो इन्टर गर्ने बित्तिकै यसले हामीले जहाँ सर्च गरेको त्यहाँ पुर्याइदिन्छ। यसको लागि अलि फास्ट चाहिन्छ। म मेरो नेट अलि स्लो छ, त्यसैले मैले आफूले देखाउन खोजेको कुरा देखाउन सकिरहेको छैन। यहाँ चाहिँ यसमा क्लिक गरिदियो भने यही यसले फ्लाइ हेयर गर्छ, यसले घुमाइदिन्छ। हेर्नुहोस्, नेपाल आइसकेको छ, हामी यसले घुमाइदिन्छ। अब मैले थोरै अलिकति दूरीको कुरा राखौँ। यहाँ तल छ, हेर्नुहोस् त, यहाँ तल स्केल जस्तो देखाइरहेको छ। यो स्केलमा हामी पुग्छौँ। यो स्केलमा क्लिक गरेपछि यो कुन ठाउँबाट, जस्तै काठमाडौँबाट नयाँ दिल्ली कति टाढा रहेछ त भनेर देखाउनु पर्यो भने यो काठमाडौँमा लगेर क्लिक गरेँ मैले। यो पोइन्टमा यहाँ क्लिक गरेँ अनि यहाँबाट यो तन्काउँदै लगेँ। एउटा लाइन आउँछ, स्ट्रेट लाइन, यहाँ नयाँ दिल्लीको पोइन्टमा लगेर राखिदिएँ। हेर्नुहोस् त कति रहेछ, 807.3 किलोमिटर रहेछ। यो स्ट्रेट लाइन हो, यो चाहिँ सडक मार्ग होइन, सिधा। त्यस्तै नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भनेर हेर्नु पर्यो भने मैले यहाँ मेचीको यो नदीको उसमा लगेर फेरि स्केल ल्याएँ। यहाँ ल्याएर जिरोमा ल्याएर क्लिक गरेँ, यसले जिरो डिस्टेन्स देखाएको छ। यो फर्स्ट भयो। अब यहाँबाट पश्चिमतिर लागेँ, म सिधा गएँ पश्चिम। अहिले अब मेचीबाट लिम्फियाधुरासम्म नै पुगौँ। यहाँतिरसम्म छ, यो पुरानो म्याप हो। लगभग 820.56 किलोमिटर भनेर देखायो। मैले यसलाई किन यहाँ आज प्रस्तुत गर्न खोजेको हो भने हामी विद्यार्थीहरूलाई भित्तामा झुन्ड्याएको नक्सा र ग्लोब लगेर यो ठाउँ यो हो, यो ठाउँ यो हो भनेर देखाउँछौँ। अनि यहाँदेखि यहाँसम्मको दूरी भनेर दूरीको ज्ञान पनि गराउनु पर्ने छ कक्षा 9 मा। त्यो भन्दा हामी यसलाई चाहिँ प्रोजेक्टरको माध्यमबाट कक्षामा नै विद्यार्थीलाई कुन ठाउँको वस्तुस्थिति कस्तो छ भनेर देखाउनको निम्ति यसले चाहिँ मद्दत गर्छ भन्ने लागेको हो मलाई। यसरी दूरी नाप्न सकिन्छ र यसलाई 3D बाट हामी स्पेस यो स्ट्रेट भ्यूबाट चाहिँ, जस्तै काठमाडौँ, यहाँ चाहिँ मैले काठमाडौँ भन्ने ठाउँमा क्लिक गरेर स्ट्रेट भ्यूमा आएँ। म यो मान्छे जस्तो उभिएको छ अनि त्यसलाई चाहिँ क्लिक गरिदिएपछि स्ट्रेट भ्यूमा पुग्छ। निलो निलो थोप्लाहरू आउँछ, त्यसलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै काठमाडौँ भन्ने ठाउँमा गएर खिचिदिएपछि यसले आफै स्याटेलाइटबाट देखाइरहेको म्यापलाई भुइँबाट देखाइदिन्छ। हेर्नुहोस्, खुल्दैछ यो।
ल काठमाडौँ यो ठ्याक्कै बसन्तपुर पुर्याइदियो। अब यहाँ बसन्तपुर दरबार स्क्वायर भनेर पढाउनु पर्यो नि त हामीले। यहाँ घुमाइ घुमाइ तिनीहरूलाई हामी देखाउन सक्छौँ के छ भनेर। हेर्नुहोस् त नेट एकदम राम्रो छ भने यसले पुरा क्लियर देखाउँछ। र मैले अर्को जानकारी पनि सर म्याडमहरूलाई दिएँ। यो गुगल अर्थलाई हामी डाउनलोड गरेर गुगलमा गएर गुगल अर्थ प्रो फ्री डाउनलोड भनेर सर्च गर्नुहोस्। कतिपय चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, फेरि हामीलाई फ्री चाहिन्छ। सर्च गरेर चाहिँ डाउनलोड गर्नुहोस् र आफ्नो ल्यापटपमा राख्नुहोस्। प्रोजेक्टर प्रयोग गर्नुहोस्। विद्यार्थीलाई कुन ठाउँमा लैजानु पर्ने हो त्यहाँ पुर्याइदिनुहोस्। यसको प्रयोगको कुरा मैले गरेँ। सर मैले यो गुगल अर्थलाई यति नै गरेँ सर। केही छ सर हरिशरण सर केही? हजुर ठिक छ सर, ठिक छ। अब स्ट्रेट भ्यूमा कसरी जाने भनेर कुबेर भट्टराई सरले सोध्नु भएको थियो। सर म फेरि एकचोटि अर्को प्लेसमा पुगेँ है सर, म फेरि देखाउँछु। हुन्छ सर। यहाँ सर्च भन्ने अप्सन छ। यो बाँकी कुराहरू के छन् तल फोटोहरू, यो मैले पनि प्र्याक्टिस गरेको छैन है सर। मैले चाहिँ यो दुईवटा कुरा मैले अघि भने यसलाई चाहिँ सम्बन्धित प्लेसमा पुग्ने अनि त्यहाँबाट एउटा ठाउँबाट अर्को ठाउँको दूरी कसरी नाप्ने भनेर चाहिँ सिकाउन मात्रै खोजेँ। सर्चमा जाने पहिला, जस्तै नेपाल भनेको ठाउँमा अर्को कुनै एउटा ठाउँ सर्च गरौँ। जस्तै माउन्ट एभरेस्ट लेखौँ। यसलाई सर्च गरौँ, इन्टर बटन खिच्दिउँ, यो आउँछ। यसले त्यहाँ पुर्याउँछ हामीलाई। यो पुरा खोल्नलाई यहाँ तल घुमिराखेको छ। यो 100%मा पुग्नुपर्छ। त्यसैले नेट अलिकति फास्ट भइदियो भने अलिक छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। नेट चाहिँ ढिलो भयो भने अलिक गाह्रो हुन्छ यो चलाउनलाई। घुम्दैछ यहाँ 42, 43, 44% छ। मैले यो फ्लाइलाई यो फोटोलाई हटाइदिएँ। माउन्ट एभरेस्ट भनेर चाहिँ यसको यहाँ एउटा रातो चिन्ह देखाइराखेको छ। यो चाहिँ स्याटेलाइट भ्यू हो, माथिबाट लिएको। अब यसलाई स्ट्रेट भ्यूमा कसरी पुग्ने भन्नको लागि, स्ट्रेट भ्यूमा पुग्नको लागि यहाँ एउटा मान्छे उभिएको देखिन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ कम्पास राखिएको छ। यसको जुमलाई प्लस माइनस गर्ने ठाउँ पनि छ। यहाँ यसलाई घटाएर बढाएर पनि हामी हेर्न सक्छौँ। यसलाई घटाइदिउँ, अलिकति घटाइदिउँ भने यो अलि सानो हुन्छ, अलिकति बढाइदिन नि सक्छौँ। त्यसै गरी यहाँ चाहिँ कम्पास छ, कुन डाइरेक्सनतिर हामी लाने भन्ने पनि छ यसको प्रयोग। त्यस्तै 3D छ, यो 3D मा पनि हामी जान सक्छौँ। यसले हामीलाई घुमाएर देखाइदिन्छ। अर्को चाहिँ मैले 3D क्लिक गरिसकेँ। माउन्ट एभरेस्टको चुचुरोमा छौँ हामी। ल अब यसलाई स्ट्रेट भ्यूबाट हेरौँ, अलि टाढाबाट हेरौँ। यहाँ चाहिँ यो मान्छे उभिएको एउटा मान्छे जस्तो देखिन्छ। त्यसमा क्लिक गरिदिउँ भने यहाँ चाहिँ नीला पोइन्टहरू आउँछन्। यो नीलो पोइन्टहरूमा कुन चाहिँमा हामी क्लिक गर्ने हो त्यहीँबाट क्लिक गरौँ। मानौ यो चुचुरो हेर्नु छ भने अलि तलबाट राखेर हेरौँ हामी, यहाँतिरबाट हेरौँ। यहाँ क्लिक गरिदिउँ भने नेट अलि
यसै गरी हो सर, यहाँ अहिले मेरो नेट अलिक स्लो भयो हुनाले यहाँ स्टेट भ्यू मैले फेरि दोहोऱ्याउन सकिनँ। यो मान्छे उभिएकोमा क्लिक गर्ने घुम्दैछ। अब हेर्नुहोस् है, ल सगरमाथाको चुचुरोबाट देखिने दृश्य यस्तो छ। यो चुचुरो भयो, हार्ली पिक माउन्ट एभरेस्ट भनेर लेखाएर छ। यो चाहिँ कति उचाइको रहेछ भने यो चाहिँ 7,434 को रहेछ। हामी अझ ठ्याक्कै 8,800 कोमा पुगेका रहन्छौँ। यसरी चाहिँ स्टेट भ्यू गर्न सकिन्छ। यसलाई चाहिँ अब घुमाएर हामी हेर्न सक्छौँ। यो दृश्यलाई घुमाएर हेर्न सकिन्छ सर। यो 3D मा छ। यहाँ अझ हामी यो यहाँतिरबाट पनि हेरौँ एकचोटि। देव सर, रबिन सर हुनुहुन्छ? सर हजुर, हजुरलाई मैले अनुरोध गरेँ सर। उता फेरि पनि प्राविधिक समस्या भयो, सरकोमा बत्ती गएछ सर। हजुर सर, के गरौँ, कन्टिन्यू गरौँ सर? हजुर गुरु, त्यही गरौँ होला। सबैजनालाई मेरो नमस्कार। म रबिन घिमिरे चितवनबाट। हामी सबै चाहिँ प्रदिमृत शिक्षक समाजका एउटै चाहिँ हामी परिवार हौँ। यो प्राविधिक समस्या भइरहेको छ। मैले खालि त्यो समस्यालाई चाहिँ यसो चाहिँ अल्झाउने कुरा मात्रै गरेँ। मैले गुगल क्लासरुम भन्नुभयो, सरले चाहिँ यतापट्टि गुगल अर्थहरू विभिन्न टुल्सहरू एकदम महत्त्वपूर्ण टुल्सहरू चाहिँ गरिराख्नु भएको थियो। मैले यो अर्थ चाहिँ आफैले पनि धेरै चलाएर हिँड्छु। मैले सँगसँगै गर्दै थिएँ। यहाँ मेरो स्क्रिन देख्नु पनि हुन्छ होला सायद, होइन? म चाहिँ अब आजकै विषयवस्तुतिर गुगल क्लासरुमतिरै लिएर जान्छु हजुरहरूलाई। सँगै गरिरहनु भएको छ सबैजनाले भनेदेखि गर्ने तरिकाले नै म चाहिँ जान्छु। धेरै कुराहरू अघि सरले भनिसक्नु भएको छ। हामी गुगल क्लासरुम पनि एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम हो। यो डिस्टेन्स लर्निङमा दुई किसिमको लर्निङ म्यानेजमेन्ट सिस्टम हुन्छ। एउटा एसिन्क्रोनस, एउटा चाहिँ र सिन्क्रोनस भन्छौँ। हामी यो जुमलाई चाहिँ हामी सिन्क्रोनस भन्छौँ। हामी चाहिँ कक्षा लिने अथवा कक्षा दिने दुवैजना चाहिँ सँगै फेस टु फेस एकैचोटि चाहिँ पार्टिसिपेट हुनुपर्छ। यसमा चाहिँ यसका आफ्नै फाइदा बेफाइदाहरू छन्। त्यस्तै अर्को चाहिँ एसिन्क्रोनस भन्छौँ अथवा अफलाइन पनि भन्ने गरिन्छ। गुगल क्लासरुम अर्को एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम हो। यसलाई एसिन्क्रोनस अथवा अफलाइन पनि भन्छौँ।
कहिलेकाहीँ भनिने गर्छ। हुन त यसलाई अनलाइन चाहिन्छ नै, तर हामी धेरै कुराहरू चाहिँ अफलाइनमा बसेर पनि गर्न सक्छौँ। यसमा चाहिँ विद्यार्थी र स्टुडेन्ट्स, टिचर र स्टुडेन्ट्स चाहिँ एकैचोटि उपस्थिति भइराख्नु पर्दैन होइन। टिचरले आफ्नो फुर्सदमा चाहिँ कोर्स कन्टेन्टहरू चाहिँ गर्न सक्नुहुन्छ, अनि त्यहाँबाट स्टुडेन्टहरूले आफ्नो फुर्सदमा चाहिँ ती क्लासका एक्टिभिटिजहरू गर्न सक्छन्। यहाँ हामी जसरी फिजिकल क्लासहरूले चाहिँ हामी अगाडि बढाउन सक्छौँ, त्यसै गरी चाहिँ गुगल क्लासरुममा सबै एक्टिभिटिजहरू सकेसम्म गर्न सकिने गरेर तयार गरिएको छ। अब यसलाई कसरी सुरु गर्ने, कसरी चाहिँ चलाउने भन्ने कुरातिर त गएँ म। यो गुगलकै प्रोडक्ट्स भएको भएर यो गुगल क्रोमबाट गर्नुभयो भने चाहिँ अनि सहजै हुन्छ। न त अरू ब्राउजरबाट पनि गर्न सक्नुहुन्छ, नसकिने होइन। गुगल क्रोम युज गर्नुभयो भने चाहिँ एप्सका सर्टकट्सहरू चाहिँ अगाडि नै हुन्छ, हामीलाई जान सजिलो हुन्छ। म दुवै तरिकाबाट कसरी जान सकिन्छ भनेर चाहिँ गर्छु। यदि ब्राउजर गुगल क्रोम चलाइराख्नु भएको छ भने गुगल क्रोम खोल्ने बित्तिकै हजुरको चाहिँ यहाँनिर यो 9वटा डट भएको चाहिँ एउटा एप सर्टकट्स, गुगल एप सर्टकट्स भनेर चाहिँ यहाँ थिच्नु भयो भनेदेखि हामी चाहिँ गुगल क्लासरुम एप्सहरू चाहिँ यहाँनिर पाउँछौँ। कहिलेकाहीँ हामी गुगल क्लासरुमहरू धेरै चलाएको छैनौँ भनेदेखि के हुन्छ भने जति धेरै चलाए माथि आउँछ, नचलाएको चाहिँ तलपट्टि गएर हिडन भएको छ। जस्तो यो मैले मेरो आइडीबाट चाहिँ अलिक कम चलाएको छु, त्यही भएर यो चाहिँ मोरमा गएर बसेको छ। अब यहाँ छैन भने पनि हामी गर्न सक्छौँ। यहाँ नभयो भने चाहिँ के गर्ने त भन्दा ब्राउजरको एड्रेस बारमा गर्नु होला भने CLASSROOM classroom.google.com यसरी हामी चाहिँ classroom.google.com गरेर चाहिँ हामी क्लासरुम ओपन गर्न सक्छौँ है। यो गुगलको प्रोडक्ट भएको भएर हामीलाई क्लासरुममा जानको लागि अघि नै सरले भनिसक्नु भएको छ, हामी धेरै कुराहरू चाहिँ गर्नलाई चाहिँ केही जसो चाहिँ हामी एन्ड्रोइड मोबाइल नबोक्ने छँदै छैनौँ। एन्ड्रोइड मोबाइलमा जिमेल एकाउन्ट नभइकन हामी गुगल प्ले स्टोरबाट एप्सहरू डाउनलोड गर्न सक्दैनौँ। त्यही भएर जहाँसम्म लाग्छ सबैसँग हामीसँग गुगलका चाहिँ आइडीहरू छ, जिमेल आइडीहरू छ। यहाँनिर classroom.google.com राखेर इन्टर गर्नुभयो भने यसले क्लासरुममा लिएर जान्छ। यदि हजुरहरूको त्यो गुगल एप्सको सर्टकट्समा चाहिँ हुनुहुन्छ भनेदेखि त्यहाँबाट क्लासरुममा आउन सक्नुहुन्छ। अब यहाँ लगइन ओके गट इट भनेको छ, गो टु क्लासरुम। कहिलेकाहीँ हजुरहरूलाई चाहिँ गुगलमा जिमेल साइन इन छैन भने साइन गर्न माग्छ, त्यहाँ गर्न सक्नुहुन्छ। जिमेल आइडी र पासवर्ड राखेर, मेरो पनि यहाँ साइन इन मागिरहेको छ, म यहाँ मेरो आइडी हाल्छु। @gmail.com नेक्स्ट गरे। युजर आइडी र पासवर्ड हाल्ने बित्तिकै हजुरलाई सर्वप्रथम गुगल क्लासरुमको ड्यासबोर्डमा लिएर जान्छ। मैले पहिल्यै नै केही क्लासहरू चाहिँ बनाइसकेको छु, त्यही भएर यहाँनिर मेरो क्लासहरू चाहिँ देखा परेको छ। हजुरहरूको चाहिँ यहाँनिर ब्ल्याङ्क देखाउला। पहिलोचोटि आउँदै हुनुहुन्छ भनेदेखि केही टिप्सहरू आउँछ, त्यसलाई गट इट गर्नु होला। यो चाहिँ गुगल क्लासरुमको ड्यासबोर्ड हो। यहाँ मैले थोरै कुराहरू भन्न चाहेँ। यहाँ हजुरको चाहिँ यो 3टा होरिजेन्टल लाइन छ लेफ्ट साइडको टपमा, यहाँ थिच्नुभयो भने चाहिँ यो क्लासेज भनेको छ होम। यो ड्यासबोर्ड यही नै हो। कहिलेकाहीँ हामीले कुनै क्लासहरू ओपन गरेर फेरि होममा आउनु पर्यो भनेदेखि चाहिँ यो होम आइकन देखेको छ, क्लासेजमा आउन सकिन्छ। क्यालेन्डर, हामी यो आफ्नो शिक्षण प्रक्रियाहरूलाई चाहिँ क्यालेन्डरमा आबद्ध गर्न सक्छौँ, यो चाहिँ गर्न सकिन्छ त्यसलाई। त्यसपछि हजुरहरूले बनाउनु भएको क्लासको नामहरू यहाँ लिस्ट पनि गर्छ र केही आर्चिभ गरेका क्लासहरू सेटिङ्सहरू यहाँ हुन्छ। यो ड्यासबोर्डको चाहिँ होममा जाने चाहिँ यहाँनिर गर्नु र यहाँनिर चाहिँ क्लासेसमा थिचिसकेपछि यो होम चाहिँ आइपुग्छ। अब हामीलाई क्लासरुममा 2टा कुरा हामीले बुझ्न आवश्यक छ, टिचर र स्टुडेन्ट है।
सर्वप्रथम हामीले चाहिँ क्लासरुम क्रिएट गर्नुपर्ने हुन्छ र त्यो क्लासरुममा चाहिँ फेरि स्टुडेन्टले के गर्छ भन्दा जोइन गर्छन्। अब म त्यसलाई पालै पालो तरिकाले कसरी हामी चाहिँ क्लास टिचरको भूमिका चाहिँ के रहन्छ यसमा र क्लास स्टुडेन्टको भूमिका चाहिँ के रहन्छ बिस्तारै भन्दै जान्छु। सर्वप्रथम हामीलाई पहिलो ड्यासबोर्डमा आइसकेपछि क्लासहरू केही पनि हुँदैन। एउटा टिचर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त क्लास चाहिँ के गर्नुपर्ने हुन्छ क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले टप राइटको यहाँनिर प्लस बटन छ यहाँनिर चाहिँ राख्नु भने क्रिएट अर जोइन भनेर चाहिँ हुबर मात्रै गर्नुभयो भने आउँछ। यहाँ ट्याब गर्नुभयो भने दुईटा अप्सन आउँछ, एउटा जोइन क्लास अर्को क्रिएट क्लास है। जोइन क्लास चाहिँ स्टुडेन्ट थ्रु चाहिँ हामी के हुन्छ त भन्दा गर्नु पर्यो भने जोइन क्लास गर्ने हो। क्रिएट क्लास गर्दाखेरि एउटा चाहिँ स्पेसल युनिक कोडहरू आउँछ क्लास कोड। त्यो क्लास कोड युज गरेर स्टुडेन्टलाई चाहिँ हामी जोइन क्लास थ्रु चाहिँ जोइन गराउँछौँ अथवा जोइन गर्न चाहिँ भन्छौँ भने क्रिएट क्लास चाहिँ तपाईँले क्रिएट क्लास गरिसकेपछि स्टुडेन्ट जोइन गर्ने कार्ड चाहिँ यहीँनिर आउँछ। हामी टिचरले चाहिँ गर्ने चाहिँ के हो त भन्दा क्रिएट क्लास गर्ने हो। यहाँसम्म आइपुग्नु भएको छ होला होइन? मैले बिस्तारै नै भनेको छु, हेर्नुहोस् है एकफेर। यहाँनिर चाहिँ क्लास क्रिएट गर्नको लागि चाहिँ टप राइटको प्लसमा चाहिँ क्लिक गर्नु होला सँगै गर्दै हुनुहुन्छ भनेदेखि। अनि त्यसपछि आएर क्रिएट क्लासमा ट्याब गर्नु होला। म्यासेजहरू आएको जस्तो लागेको छ, म एकफेर हेर्छु है त। क्रिएट क्लास गरेपछि हजुरहरूलाई एउटा वार्निङ आउँछ। यो जिमेलको चाहिँ गुगलको के छ भनेदेखि एउटा पेड भर्सनको चाहिँ इन्टरप्राइज हुन्छ, अर्को चाहिँ गुगल फर जी सुइट फर एजुकेसन भन्ने छ। अब यसमा चाहिँ यी वार्निङहरू आउँदैन। यो जिमेलमा फ्री भर्सनको हामीले युज गर्दा चाहिँ यो वार्निङलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ, नत्र अगाडि बढ्न सक्दैनौँ। यसलाई कन्टिन्यू गर्नु होला, एक्सेप्ट गरेर चेक गरेर चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। कन्टिन्यू गर्नु होला। अब क्रिएट क्लास गर्ने बित्तिकै पहिला सुरुमा हजुरहरूको चाहिँ क्लास नेम हामीले दिनुपर्ने हुन्छ। रिक्वायर्ड भनेको छ, यो फिल्ड हामीले राख्नै पर्ने हुन्छ। यी अरू फिल्डहरू चाहिँ के हो त भन्दाखेरि अप्सनल हुन्, यो दिए पनि हुन्छ नदिए पनि हुन्छ। हामीले अब क्लास नेम कसरी राख्ने, के राख्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ अब हाम्रो प्र्याक्टिसले के देखायो भने चाहिँ क्लास कोड चाहिँ हजुरको चाहिँ सब्जेक्ट के विषय पढाउनुहुन्छ त्यो विषयबाट सुरु गर्दा चाहिँ राम्रो हुने रहेछ भन्ने कुरा हामीले चाहिँ हाम्रो अनुभवबाट पत्ता लगायौँ। र चाहिँ यही राख्नुपर्छ भन्ने कुरा त छैन, तर सब्जेक्टबाट राख्नुभयो भने स्टुडेन्टलाई चाहिँ के हुन्छ, धेरै सब्जेक्टहरूको क्लास कुन क्लास चाहिँ मैले पढ्दैछु भन्ने कुरा चाहिँ सजिलै नामबाट थाहा हुन्छ। जस्तो हजुर अब नेपाली पढाउनुहुन्छ भनेदेखि नेपाली भन्ने सब्जेक्टबाट सुरु गर्नुहोस्, त्यसपछि कति क्लासको नेपालीमा पढाउनुहुन्छ क्लास राख्नुभयो भने क्लास 10। यदि हजुरको उसमा चाहिँ थुप्रै उहरू छन्, सेक्सनहरू पनि छन् भनेदेखि क ख ग अथवा एबिसी गरेर चाहिँ यसरी राख्न सक्नुहुन्छ। यसरी एउटा युनिक क्लास नेम चाहिँ दिन सक्नुहुन्छ है। सब्जेक्टबाट सुरु गरेर हामीले प्र्याक्टिस गर्दा चाहिँ यसरी गरेका छौँ। हजुरहरूले चाहिँ यही गर्नुपर्छ भन्ने छैन। एउटा चाहिँ क्लास थुप्रै सब्जेक्टहरू हुन सक्छन्, थुप्रै क्लासमा हजुरले पढाउन सक्नुहुन्छ, थुप्रै चाहिँ सेक्सनमा पढाउन सक्नुहुन्छ होइन। त्यो अनुसार चाहिँ हामीले नेपाली 10 को लागि 10A, 9 को लागि 9A, 8 मा भए 8B यसरी चाहिँ छुटाउनु भयो भनेदेखि हजुरको क्लास पनि हजुरले एक्टिभिटिजहरू चाहिँ सञ्चालन गर्ने बेलामा म कुन क्लासमा अब एक्टिभिटी सुरु गर्ने भन्ने कुरा चाहिँ सजिलो हुन्छ। र स्टुडेन्टलाई पनि क्लासहरू चाहिँ नेपाली इङ्ग्लिस गरेर यसरी प्रत्येक जतिवटा सब्जेक्ट हुन्छ त्यतिवटा टिचरको चाहिँ क्लासहरूमा उनीहरू जोइन गर्दाखेरि क्लासहरू छुट्याउन सजिलो हुन्छ। अब यी कुराहरू चाहिँ हजुरले भर्नु भए पनि हुन्छ, नभर्नु भए पनि हुन्छ, यो अप्सनल हो। अथवा भर्नु भने सेक्सन ए लेखा छ, सेक्सन ए भयो, सब्जेक्ट माथि नै दिएको छु नेपाली। यदि कुनै रुम नम्बरहरूमा चाहिँ छ, स्कुलमा चाहिँ कुन क्लास रुम नम्बरमा पढाउनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। अप्सनल हो, लेख्नु भए पनि हुन्छ, नलेख्नु भए पनि हुन्छ। यदि गरिसकेपछि यहाँ सबै गर्नुभयो भने क्रिएट गरिदिनु होला। क्रिएट गर्नुभयो भने चाहिँ अब एकैछिन टाइम लिन्छ यसले।
हजुरको इन्टरनेटको स्पिड अनुसार यसले केही कुराहरू मिलाउनलाई चाहिँ एकछिन टाइम लिन्छ। हुन्छ, म हजुरले क्लासको नाम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ होइन, मैले यो चाहिँ आउँछु नै, त्यो प्रक्रिया छँदै छ। अब यो क्लास क्रिएट हुने बित्तिकै पहिला सुरुमा यो क्लास चाहिँ आफै ओपन हुन्छ हजुरको होइन, यो क्लास ओपन भइसकेको छ। अब म चाहिँ सुरुमा लगइन गर्ने बित्तिकै 10 यो याद गरौँ, नेपाली 10A। म सुरुमा लगइन गर्ने बित्तिकै म क्लासेसमा गएँ अथवा होममा अरू क्लासमा गएँ भने मसँग थुप्रै क्लासहरू छन्। तपाईँले पछिल्लोचोटि बनाउनु भएको क्लासमा चाहिँ टपमा आइपुगेको हुन्छ होइन। यसलाई हामीले मोबाइलबाट पनि गर्न सक्छौँ। मोबाइलमा हजुरको चाहिँ क्लासरुम भन्ने एप चाहिँ प्ले स्टोरबाट राख्नुपर्ने हुन्छ, गुगल क्लासरुम। त्यसपछि आएर त्यसलाई पनि टपमा आउँछ। अब मैले यो क्लासमध्ये कुन क्लासमा एक्टिभिटिजहरू सञ्चालन गर्ने हो त्यो क्लासलाई ओपन गर्ने पर्ने हुन्छ। यहाँ गएर चाहिँ म के गर्छु त भन्दा यो क्लासलाई ओपन गर्छु। अब तपाईँलाई लाग्यो केही क्लासहरू यो नामहरूमा केही कुरा चाहिँ परिवर्तन गर्न पर्यो भनेदेखि हजुरले गर्न सक्नुहुन्छ। टप राइटमा हेर्नु त, यहाँनिर टप राइटमा एउटा चाहिँ फिबल जस्तो गियर जस्तो आइकन छ। यहाँबाट सेटिङबाट चाहिँ हामी के गर्न सक्छौँ त भन्दा यसलाई चाहिँ तपाईँले भने जस्तै नामहरू चेन्ज गर्ने, अरू कुराहरू चेन्ज गर्न सक्छौँ। यहाँ एक फेर क्लिक गरौँ है त। फास्ट भयो भन्नुभएको छ है, ल हस् म स्लोली भन्छु। यहाँभन्दा अगाडि त केही अगाडि गर्नुपर्ने त छैन नि। ओके, होममा आउन सक्नुहुन्छ। यो चाहिँ लेफ्टतिर चाहिँ 3टा भर्टिकल होरिजेन्टल लाइन छ। यहाँबाट चाहिँ होम भनेको यो क्लासेसमा आउनुभयो भने चाहिँ तपाईँको सुरुको होम हुन्छ। मैले पहिल्यै 2-3वटा क्लासहरू क्रिएट गरिसकेको थिएँ, मेरोमा धेरै भयो। हजुरले एउटा बनाउनु भयो, एउटा देखिन्छ। अब यो क्लासलाई मैले चाहिँ ओपन गर्नु पर्यो, यसमा एक्टिभिटिज गर्नु पर्यो भने यसैलाई चाहिँ के गर्नु छ, नाममा गएर चाहिँ क्लिक गरिदिउँ होला है। अब फास्ट भयो भन्नुभएको छ, म अलि बिस्तारै जाने कोसिस गर्दैछु। अब यसमा केही परिमार्जन गर्नु पर्यो भने पहिला सुरु म यो क्लासको भर्खरै उसमा छु, अरू कुरा भन्नुभन्दा पहिला केही कुराहरू चेन्ज गर्नु पर्यो भने हजुरको टप राइट है यो सेटिङमा क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्नु होला त। अब नेटको प्रब्लम होला एकदमै। हजुर, अब हजुरको केही परिमार्जन गर्नु पर्यो, यहाँ चाहिँ स्पेलिङहरू गल्ती भयो अथवा सेक्सन चाहिँ हजुरले 9मा हुन पर्ने 10 लेख्नुभयो, 9 होइन बीमा थियो भने यसरी चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ सेटिङमा आइसकेपछि चाहिँ नामहरू यो चाहिँ अब यो बी होइन केही कुरा चेन्ज गर्न सक्नुहुन्छ, यसरी चेन्ज गर्न सक्नुहुन्छ। सब्जेक्ट पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। अब यो चाहिँ सुरुमै गर्न सक्नुहुन्छ। यसमा चाहिँ जेनरलमा त्यसपछि अलिकति स्क्रोल गर्नुहोस् त तलपट्टि। मैले अघि नै भने हजुरहरूले क्लास क्रिएट गर्ने बित्तिकै एउटा गुगलले एउटा क्लास कोड, युनिक क्लास कोड 7वटा अक्षरको चाहिँ एउटा क्लास कोड चाहिँ यहाँ दिइन्छ। हजुरले यसलाई अगाडि पनि हेर्न सकिन्छ। अब यहाँबाट पनि हेर्न सकिन्छ। यहाँ अरू कुराहरू चाहिँ के हुन्छ त भन्दा यो ड्रप डाउन एरोमा गर्नुभयो भने यो डिस्प्ले यो कोडलाई चाहिँ ठुलो बनाएर हेर्न सकिन्छ। यहाँ डिस्प्ले गर्नुभयो भने यसलाई चाहिँ ठुलो बनाएर हेर्न सकिन्छ। अब हजुरले यसलाई चाहिँ यसरी सेलेक्ट गरेर होइन अनि त्यहाँबाट अब कन्ट्रोल सी गर्नुहोस् अथवा राइट क्लिक गरेर कपी गर्नुहोस्। यो चाहिँ हजुरले जुन जुन हजुरको स्टुडेन्ट्सहरू छन् त्यो सेक्सनमा त्यो क्लासमा त्यो स्टुडेन्टलाई हजुरले चाहिँ के गर्नु पर्यो, डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ। अनि स्टुडेन्टले जोइन गर्दा चाहिँ यही कोडहरू चाहिँ राखेर चाहिँ तपाईँको क्लासमा जोइन गर्छन् है। एउटाको हाम्रो त्यहाँ जोइन भन्ने थियो, त्यो जोइन गर्दा चाहिँ स्टुडेन्टले यो क्लास हाल्ने हो। यो क्लास कोडको बारेमा चाहिँ हजुरले याद गर्नु पर्यो। क्लास कोड अगाडिबाट पनि हेर्न सकिन्छ, म अहिले भन्छु कसरी गर्न सकिन्छ। यहाँबाट गर्न सकिन्छ। अर्को चाहिँ छ कपी भइहाल्यो, कपी गर्न सक्नुहुन्छ सिधै सजिलोसित
हैन। कपी अहिले मैले त्यहाँ डिस्प्ले गरेर कपी गरेको थिएँ, यहीँबाट कपी गर्न सक्नुहुन्छ। क्लास कोड कपी भनेर आएको छ है, कपी गर्न सक्नुहुन्छ। त्यसपछि आएर यहाँ रिसेट छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने हजुरको क्लासमा अनावश्यक बाहिरका विद्यार्थीहरूले बाहिरका चाहिँ व्यक्तिहरूले चाहिँ के गर्न सक्छन् भने यो कोडहरू कतैबाट पत्ता लगाएर अनावश्यक रूपमा हजुरको क्लासमा जोइन गर्न सक्छ। जिमेलमा चाहिँ फ्रीमा चाहिँ यो अझ बढी चान्सेस हुन्छ। त्यस्तो बेलामा चाहिँ हजुरलाई कोडहरू चाहिँ चेन्ज भयो के अरे अरू आयो भन्ने कुरा थाहा पाउनु भयो भने तिनीहरूलाई रिमुभ गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो कोड चाहिँ रिसेट गरिदिनु भयो भने अर्को नयाँ कोड आउँछ है। यो नयाँ कोडमा चाहिँ हजुरले अब जोडिसकेको स्टुडेन्टहरूलाई केही फरक पार्दैन रिसेट गर्दैमा, तर नयाँ स्टुडेन्टलाई जोड्नु छ भने हजुरले नयाँ चाहिँ रिसेट कोड दिनु पर्यो उनीहरूलाई है। पहिला यही कोड हो। हजुर सर। सावित्री म्यामले क्लासरुम क्रिएट गरेर सब्जेक्ट क्रिएट गर्नु मिल्दैन र भनेर सोध्नु भएको रहेछ। क्लासरुम क्रिएट गरेर सब्जेक्ट भन्नुभयो। हजुर म्याम यो सब्जेक्ट नै क्लासरुम हो। हजुरले चाहिँ हामीले जसरी बुझे पनि होइन, यो क्लासरुम नै सब्जेक्ट हो भनेर बुझ्नुपर्छ हामीले चाहिँ। यो मैले क्लासरुम बनाएँ भनेको चाहिँ मैले चाहिँ सब्जेक्टै बनाउने हो। प्रत्येक हामीले प्र्याक्टिसमा पनि लास्टमा चाहिँ एक्चुअली क्लासरुम होइन, म त सब्जेक्टै भन्छु यसलाई चाहिँ। प्रत्येक चाहिँ टिचरको फरक फरक सब्जेक्ट हुन्छ अनि फरक फरक सब्जेक्टको चाहिँ फरक फरक क्लासरुम हुन्छ। प्रत्येक टिचरले फरक फरक बनाउनुहुन्छ। एउटा सब्जेक्टमा चाहिँ एक किसिमको स्टुडेन्टहरू चाहिँ यसमा जोडिन्छन्, फेरि अर्को सब्जेक्टमा चाहिँ अर्को जोडिनुहुन्छ, नत्र भने एक्टिभिटिजहरू मिक्स मार्क्स हुने गर्छ। यो क्लासरुम भनेकै सब्जेक्ट हो म्याम। हुन्छ सर, हुन्छ, अगाडि बढ्नुहोस्। अनि यो रिसेटको चाहिँ हजुरलाई चेन्ज गर्नु पर्यो कहिलेकाहीँ भनेदेखि आवश्यक भयो भने। रिसेट गर्दैमा तपाईँको जोडिएको स्टुडेन्टलाई केही असर गर्दैन, नयाँलाई चाहिँ तपाईँले नयाँ कोड दिनु पर्यो। डिसेबल अब हजुरको क्लासमा यहाँभन्दा बढी स्टुडेन्ट जोइन हुनु छैन भने डिसेबल गरेर राखिदिनु सक्नुहुन्छ। डिसेबल गरिदिनु भएपछि कुनै पनि अरू थप चाहिँ स्टुडेन्टहरू तपाईँको क्लासमा चाहिँ जोडिन सक्दैन है। अब यो स्ट्रिम भन्ने हुन्छ, यहाँ हामीले स्ट्रिममा अहिले म स्ट्रिम पेजमा चाहिँ म कुरा गर्छु। स्ट्रिममा चाहिँ अनाउन्समेन्टहरू गर्न सकिन्छ, विभिन्न किसिमका चाहिँ इन्फर्मेसनहरू स्टुडेन्टलाई दिन सकिन्छ। जस्तो इक्जाम आयो भनेर एनाउन्समेन्ट गर्न सक्नुहुन्छ। अब नेक्स्ट विकबाट चाहिँ हाम्रो चाहिँ इक्जाम सुरु छ भनेर गर्न सक्नुहुन्छ। नेक्स्ट विकबाट हामी चाहिँ अर्को च्याप्टर सुरु गर्छौँ है, यसमा चाहिँ तयारी गरेर आओ भनेर यस्ता किसिमका एनाउन्समेन्टहरू गर्न सक्नुहुन्छ। त्यो एनाउन्समेन्ट चाहिँ स्टुडेन्टलाई गर्न दिने कि नदिने भन्ने कुराहरू छ। स्टुडेन्ट क्यान पोस्ट एन्ड कमेन्ट, स्टुडेन्टले पनि त्यस्ता किसिमका एनाउन्स गर्न सकिन्छ। यो अप्सन दिनुभयो भने स्टुडेन्ट क्यान अन्ली कमेन्ट भन्यो भने पोस्ट चाहिँ अनाउन्समेन्ट पोस्ट चाहिँ टिचरले मात्रै गर्न सक्छ। उनीहरूले चाहिँ कमेन्ट चाहिँ एटलिस्ट गर्न सक्छन्, त्यस तलपट्टि कमेन्ट राख्न सक्छन्। अर्को चाहिँ अन्ली टिचर्स क्यान पोस्ट अर कमेन्ट भयो भने चाहिँ स्टुडेन्ट चाहिँ पुरै प्यासिभ हुने भयो, उनीहरूले त हजुरको चाहिँ टिचरको कमेन्ट र पोस्ट हेर्न मात्रै सक्ने भयो, यिनीहरू कमेन्ट पनि गर्न सक्ने भयो। यो आफ्नो चाहिँ स्टुडेन्टको लेभल हेरेर कुन लेभलमा पढाउनुहुन्छ होइन। मास्टर लेभलमा चाहिँ अलि ब्याचलर लेभलमा भने टिचर स्टुडेन्टका पोस्टहरू पनि गहकिला हुन्छन्, अर्को क्लासमेटहरूलाई पनि आवश्यक हुन्छ भने तल्ला चाहिँ स्टुडेन्टहरूले जताभावी पोस्ट गरिदिन्छ। त्यो चाहिँ ख्याल गरेर हामीले गर्ने। हामी चाहिँ प्र्याक्टिसमा चाहिँ हाम्रो लेभलमा चाहिँ स्टुडेन्ट लेभलमा चाहिँ स्टुडेन्ट क्यान अन्ली कमेन्ट राख्छौँ होइन। अब त्यो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। र अरू कुराहरू नोटिफिकेसन कुराहरू हुन्, यी यहाँ जोडिसकेपछि इन्स्ट्रक्सनहरूलाई जे जति छ सबै कुरा नोटिफिकेसनहरू इच एन्ड एभ्रिथिङको आउँछ। यो राख्ने नराख्ने हजुरको चाहिँ हो। अब यसमा यति नै हो हामीले याद गर्नुपर्ने। एउटा चाहिँ क्लास कोड हामीलाई चाहिँ चाहियो, यही केही कुराहरू परिवर्तन गर्नु पर्यो भने यहाँबाट गर्छौँ, र केही कुराहरू चेन्ज गर्नु भएको छ भने यहाँबाट सेभ गरिदिनु भयो भने पर्मानेन्टली सेभ हुन्छ। अब हामी यसलाई सेभ गरौँ है। क्लासरुम चाहिँ अटो जेनेरेट हुने हो। हामीले चाहिँ क्लास कोड चाहिँ हाम्रो हिसाबले जेनेरेट गर्न सक्दैनौँ। तपाईँले रिसेट गर्नुभयो भने पनि गुगलले आफ्नै क्लास कोड दिन्छ। यो चाहिँ हामीले आफूले गर्न, यो चाहिँ आफै अटो जेनेरेट हुने हो। हजुरले क्लास क्रिएट गर्ने बित्तिकै जेनेरेट हुन्छ है।
मैले केही कुराहरू चाहिँ परिवर्तन गरेँ, चेन्ज गरेँ। अब म यहाँ बिस्तारै चाहिँ यो पेजको बारेमा भन्छु। यहाँ क्लासरुमको पेजमा सर्वप्रथम छ यो स्ट्रिम पेज छ। स्ट्रिममा हजुरको हरेक एक्टिभिटिजहरू चाहिँ एउटा एनाउन्समेन्टको रूपमा चाहिँ एउटा चाहिँ स्ट्रिमिङको रूपमा चाहिँ यहाँ माथि माथि गरेर चाहिँ क्यानोनोलोजिकल अर्डरमा चाहिँ सबैभन्दा पछि गर्नुभएको कुराहरू सबैभन्दा माथि टपमा आउँछ होइन। यहाँ चाहिँ हामी मैले अघि नै भने एनाउन्समेन्ट गर्न सक्नुहुन्छ, एनाउन्समेन्टहरू गर्न सकिन्छ है। अब च्याप्टर 1 विल बी स्टार्टेड फ्रम नेक्स्ट सन्डे भनेर भन्न सक्नुहुन्छ यस्ता किसिमका। अथवा चाहिँ इक्जामहरू सुरु हुँदैछन् भनेदेखि गर्न सक्नुहुन्छ। केही रुटिनहरू दिन सक्नुहुन्छ। रुटिनहरू चाहिँ हजुरले यहाँबाट एड गर्न सक्नुहुन्छ है। जस्तो चाहिँ रुटिन छ भने अथवा नेक्स्ट म यहाँ अलिकति फर्स्ट टर्मिनल इक्जाम विल बी स्टार्टेड फ्रम नेक्स्ट सन्डे। अब यहाँ चाहिँ प्लिज प्रिपेयर गर्न सक्नुहुन्छ। अनि यो रुटिनको बारेमा चाहिँ यहाँनिर हजुरले चाहिँ एड गरेर केमा छ हजुरको फाइलहरू गुगल ड्राइभ। अब ड्राइभको बारेमा अघिल्लो क्लासमा धेरै कुराहरू भयो भनेको कुरा छ। गुगल ड्राइभबाट हामी चाहिँ फाइलहरू ल्याउन सक्छौँ। अनि होइन हजुरको चाहिँ फाइलहरू चाहिँ कुनै चाहिँ उसमा वेबसाइटमा छ भनेदेखि त्यहाँबाट लिङ्क राख्न सक्नुहुन्छ। आफ्नै अफिसियल वेबसाइटमा चाहिँ यो रुटिनहरू अथवा केही राख्नु भएको छ भने यो लिङ्क राखेर चाहिँ लिङ्क कपी गरेर राख्न सकिन्छ। त्यस्तै गएर चाहिँ फाइलहरू छ कम्प्युटरमा, तपाईँको कम्प्युटरमा फाइल छ भने यहाँबाट ल्याउन सक्नुहुन्छ। र युट्युबका भिडियोहरू चाहिँ यहाँ सँगै राख्न सकिन्छ। जस्तो म एउटा फाइलको चाहिँ उदाहरण दिन्छु। यहाँ फाइल हजुरको कम्प्युटरमा छ भने चाहिँ अपलोडमा जानुपर्ने हुन्छ। यहाँनिर अपलोड गरेर ब्राउज गर्नुहोस्। अब तपाईँको कुन चाहिँ फाइल हो, यहाँनिर चाहिँ एउटा कुनै फाइल हजुरले जुनसुकै फाइलहरू अब चाहिँ मैले यहाँ एउटा फाइल राखिदिएँ, जेसुकै होस् एउटा फाइल राखिदिएँ। एकछिन अपलोड गर्न टाइम लाग्छ। ब्राउज गर्नुहोस्। सर्वप्रथम हजुरको फाइल चाहिँ राख्नुपर्ने फाइल कहाँ छ कम्प्युटरको लोकेसनमा, ती लोकेसनहरू याद गर्नुहोस्। अनि त्यसपछि ब्राउज गरेर चाहिँ त्यो फाइललाई हजुरले एड गर्न सक्नुहुन्छ। यसरी एनाउन्समेन्ट सके फाइलहरू पनि राख्न सक्नुहुन्छ, एनाउन्समेन्ट मात्रै राख्न पनि सक्नुहुन्छ। यसरी चाहिँ यति गरिसकेपछि हजुरले यो एनाउन्समेन्ट चाहिँ तुरुन्तै पोस्ट गर्ने हो भनेदेखि पोस्ट गर्न सक्नुहुन्छ। होइन अहिले पोस्ट गर्ने होइन अलि पछि गर्ने भने सेड्युल बनाउन सक्नुहुन्छ। अथवा यो एनाउन्समेन्ट तपाईँ पछि नै पोस्ट गर्नुहुन्छ। केही कुराहरू अझै चाहिँ जोड्नै छ, लेख्नै छ, अथवा कहीँ जाने चाहिँ हतार भयो भनेदेखि सेभ एज अ सेभ ड्राफ्ट चाहिँ राख्न सक्नुहुन्छ। सेभ भएको कुराहरू चाहिँ ड्राफ्ट भनेर, जस्तो मैले यहाँ एउटा सेभ गरेँ भनेदेखि सेभिङ भनेको छ त्यो चाहिँ सेभ भएर चाहिँ बसेको हुन्छ। ड्राफ्टको रूपमा चाहिँ यहाँ सेभ एनाउन्समेन्ट भनेर यहाँ ड्राफ्टको रूपमा चाहिँ यहाँ सेभ देखिन्छ। जतिवटा एनाउन्समेन्टहरू सेभ छ त्यहाँनिर गएर बस्छ। हजुरले चाहिँ ड्रप डाउन एरो की थिचेर फेरि यो ड्राफ्टलाई चाहिँ के गर्न सक्नुहुन्छ, ओपन गर्न सक्नुहुन्छ तुरुन्त र यसलाई पोस्ट गर्न सक्नुहुन्छ। अब पोस्ट गर्नुभयो भने चाहिँ हजुरको स्टुडेन्ट्सहरू जतिजना आबद्ध छन् तिनीहरूलाई चाहिँ सँगै एकैचोटि चाहिँ पोस्ट हुन्छ। मैले चाहिँ यो पोस्ट गरेँ। अब मैले एउटा चाहिँ अनाउन्समेन्ट पोस्ट गरेँ। अब बाँकी अरू कुराहरू चाहिँ पहिला यो भ्याउँछु अनि स्टुडेन्ट कसरी जोइन गर्छन् भन्ने कुरातिर जान्छु है त। स्ट्रिमिङको कुराहरू चाहिँ यही नै भए। त्यसपछि यहाँनिर अर्को पेज छ क्लासवर्क। हजुरको हरेक एक्टिभिटिजहरू चाहिँ हामी चाहिँ क्लासवर्क थ्रु दिन्छौँ। क्लासवर्कमा हामी दुई किसिमको मेटेरियलहरू चाहिँ पोस्ट गर्न सक्छौँ। एउटा चाहिँ यो चाहिँ हामी क्रिएटबाट गर्छौँ। यसको एक एकवटा कुराहरू म भन्छु। यहाँ मेटेरियलहरू छन् अनि असाइनमेन्टहरू छन्। इभ्यालुएसन गर्नुपर्ने एक्टिभिटिजहरू र तपाईँले दिनपर्ने नोट्सहरू, केही चाहिँ मेटेरियलहरू, पढ्ने मेटेरियलहरू, ती दुवै किसिमका कुराहरू चाहिँ हामी यहाँबाट चाहिँ स्टुडेन्टको चाहिँ हात हातमा पुर्याउन सक्छौँ यहीँ बसी बसी है। यसलाई चाहिँ म पछि फेरि आइहाल्छौँ हामी। त्यसपछि यहाँनिर पिपुलमा चाहिँ हजुरले यहाँ हेर्नु त थुप्रै स्टुडेन्ट्सहरू चाहिँ त्यो कोडबाट जोइन गरिसक्नु भएको छ होइन। एज अ सर म्यामहरू चाहिँ जोइन गर्नुभएको एज अ स्टुडेन्ट्स। अब यो कसरी गर्ने हो त्यहाँ म चाहिँ हजुर सबैजनालाई चाहिँ अब थाहा नहुन पनि सक्छ होइन। यहाँनिर टिचर छ। अब
यहाँ प्लस गरेर अरू टिचर्सहरू को टिचर्सहरू एड गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ टाइप नेम अर जिमेल भनेर चाहिँ इमेल एड्रेस भयो भने चाहिँ छिट्टै चाहिँ के गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ यहाँनिर। अब कतिखेर काम लाग्छ, के गर्दाखेरि राम्रो हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ हजुर एउटै सब्जेक्ट पढाउने टिचरहरू हुन्छन्, माथिल्लो लेभलमा 11-12मा एउटै सब्जेक्ट पनि पार्ट कुराहरू चाहिँ विभिन्न टिचरहरूले पढाउनुहुन्छ। त्यस्तो बेलामा चाहिँ हजुरहरूले एकजनाले चाहिँ क्लास क्रिएट गर्ने र अरू चाहिँ टिचरहरूलाई चाहिँ यहाँ के गर्न सक्नुहुन्छ भने इन्भाइट गर्न सक्नुहुन्छ है। उहाँहरूले एक्सेप्ट गरेपछि उहाँ पनि टिचरको रूपमा चाहिँ यहाँ देखा पर्नुहुन्छ र उहाँले जे एक्टिभिटिजहरू चाहिँ यो टिचरले गर्न सक्छ सबै कुराहरू उहाँले पनि गर्न सक्नुहुन्छ, क्लास लिन सक्नुहुन्छ। अनि अर्को चाहिँ यसको कतिखेर पनि युज हुन्छ भने हामी सबैजना सधैँ एकै संस्थामा काम गरेर बस्दैनौँ। काम गर्दै जाँदा हामीले अवसरहरू पाउँदाखेरि अथवा विभिन्न परिस्थितिले हामी चाहिँ संस्थाहरू छोडेर अर्को संस्थामा जानुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ अर्को टिचरहरू आउन सक्नुहुन्छ। अब हाम्रा एक्टिभिटिजहरू धेरै चाहिँ लिङ्क भइसकेका हुन्छ, क्लास वर्कसित चाहिँ स्टुडेन्टसित लिङ्क हुन्छ। फेरि नयाँ चाहिँ क्लास बनाएर गर्ने भनेको चाहिँ फेरि पजलिङ हुन्छ। त्यही भएर त्यस्तो बेलामा पनि हामी के गर्न सक्छौँ त भन्दा त्यो छोड्ने साथीहरूले अथवा अर्को आउने साथीहरूले को टिचरको रूपमा एड गरेर अनि उहाँले चाहिँ छोड्न सक्नुहुन्छ। त्यो भएपछि उहाँले यहीँबाट कन्टिन्यू गर्न सक्नुहुन्छ, कुनै कुराहरू परिमार्जन गर्न पर्दैन होइन। यो कुराको लागि पनि यो चाहिँ टिचर्सहरू चाहिँ सजिलो हुन्छ यसरी। अथवा कुनै सेक्सनहरू चेन्ज भयो, अब त्यो सेक्सनमा अर्कै टिचरले पढाउनु पर्यो भनेदेखि पनि हामी को टिचरको रूपमा अर्को टिचरलाई ल्याएर हामी चाहिँ यहाँबाट अनइनरोल भएर चाहिँ जान सक्छौँ। अब यहाँ जति पनि स्टुडेन्ट्सहरू तपाईँको क्लास कोडबाट चाहिँ जोइन हुन्छ नि, यो स्टुडेन्टको रूपमा चाहिँ यहाँ देखा पर्छ। अब स्टुडेन्टलाई के गर्न सक्नुहुन्छ हजुरले भन्दा एउटा कुरा चाहिँ इमेल गर्न सक्नुहुन्छ यो स्टुडेन्टलाई, अथवा यताबाट चाहिँ मल्टिपल कहिलेकाहीँ चाहिँ कोडहरू राखेर चाहिँ अनावश्यक चाहिँ स्टुडेन्टहरू आए तपाईँको क्लासमा जोइन भए भनेदेखि के गर्न सक्नुहुन्छ, एक्सनमा गएर चाहिँ कतिजनालाई हटाउने हो अथवा एकजनालाई मात्रै हटाउने हो, के गर्ने हो यहाँबाट एक्सनमा गएर यहाँबाट पनि इमेल गर्न सक्नुहुन्छ। एकैचोटि मल्टिपल स्टुडेन्टलाई इमेल गर्न सक्नुहुन्छ, रिमुभ गरिदिन सक्नुहुन्छ। अनि कुनै चाहिँ स्टुडेन्टले हजुरको चाहिँ अनावश्यक तरिकाले कमेन्ट्सहरू लेख्ने, अलिक दिगदार बनाउने चाहिँ यस्तो किसिमको एक्टिभिटिज भयो भने लाई म्युट गरिदिन सक्नुहुन्छ। तपाईँले गर्नुभएको कुनै पनि एक्टिभिटिजहरू उनीहरूलाई पोस्ट हुँदैन है, अथवा हुँदैन नि स्कुलमा चाहिँ हुँदैन, तर आउँदैन छोडेको पनि भन्छ, हटाउन पनि नसकिने त्यस्ता स्टुडेन्टहरूलाई चाहिँ हजुरहरूले म्युट राख्न सक्नुहुन्छ। यो यति एक्टिभिटिजहरू चाहिँ स्टुडेन्टमा यहाँ पिपुलमा आएर गर्न सक्नुहुन्छ। अब क्लास वर्कका एक्टिभिटिजहरू चाहिँ इभ्यालुएसन गरेका ग्रेड्सहरू चाहिँ पछि गरिसकेपछि यहाँबाट देखिन्छ होइन, ग्रेडमा गएर चाहिँ हामी गर्न सक्छौँ। अब धेरै एक्टिभिटी चाहिँ हामी यो क्लास वर्कमा गर्छौँ। त्यो क्लास वर्कमा एक्टिभिटिज सुरु गर्नुभन्दा पहिला म कसरी चाहिँ स्टुडेन्ट चाहिँ जोइन गर्ने भन्नेतिर चाहिँ त्यतापट्टि जान्छु है त, स्टुडेन्टले कसरी जोइन गर्न सक्छन् भनेर। सर्वप्रथम मलाई चाहिँ के चाहियो त भन्दा हजुरलाई यो स्टुडेन्टलाई चाहिँ यो कोड चाहियो, यो क्लास कोड चाहिन्छ। मैले यसलाई चाहिँ कपी गरेर राखेँ एकतिर, अहिले म क्लास कोड चाहिन्छ। म चाहिँ के गर्छु, अर्को एउटा ब्राउजर खोल्छु स्टुडेन्टबाट आउनको लागि। मसँग यहाँ एउटा स्टुडेन्ट छ, यो स्टुडेन्टबाट चाहिँ म के गर्छु, यहाँनिर क्लासरुम आएको छ भने ठिक छ, यहाँ क्लासरुम यहाँ छ। अघि नै मैले classroom.google.com गरेँ। अब चाहिँ म क्लासरुमको आइकन यसबाट चाहिँ क्लिक गरेर क्लासरुममा जान्छु। यो स्टुडेन्टले पनि के हुन्छ त भन्दा यहाँ स्टुडेन्ट मैले एउटा चाहिँ टेस्टिङ स्टुडेन्टको जिमेल बनाएको छु। यस्तै जिमेल आइडी चाहिन्छ, उनीहरूले पनि लगइन गर्नुपर्ने हुन्छ होइन जिमेलबाट। त्यसपछि उनीहरूको पनि जसरी टिचरको चाहिँ ड्यासबोर्डहरू देखा परेको छ क्लासेस गरेर यसरी नै आउँछ। यहाँ मैले पहिल्यै नै एउटा चाहिँ क्लासरुम चाहिँ एड गरिसकेको छु, जोइन गरिसकेको छु। स्टुडेन्टले चाहिँ के गर्नु पर्यो भन्दाखेरि उहाँले चाहिँ तिमीहरूले चाहिँ प्लसमा थिच यो त टपमा र जोइन क्लास गर है भनेर भन्नु पर्यो होइन। स्टुडेन्टलाई चाहिँ यसरी चाहिँ जोइन क्लास गर्नु पर्यो, किन स्टुडेन्टले त जोइन गर्ने हो। जोइन क्लास गर्ने बित्तिकै यहाँ आस्क योर टिचर फर द क्लास कोड देन इन्टर इट हियर भनेर हामीले चाहिँ स्टुडेन्टलाई हजुरको स्टुडेन्ट चाहिँ अब
कुन चाहिँ स्टुडेन्टलाई चाहिँ यहाँ जोइन गराउने हो, कुन क्लासमा जोइन गराउने हो, त्यही क्लास कोड चाहिँ अब मैले अघि नै नेपालीको क्लासको चाहिँ मैले यहाँ कोड Ctrl+V गरेर पेस्ट गरेँ, क्लास कोड राखेँ। यसरी क्लास कोड गरेर जोइन बटनमा स्टुडेन्ट स्क्रिन सेयर छैन भन्नुभएको छ है, स्क्रिन आएको छैन र सर? आएको छ सर, आएको छ। हजुरको चाहिँ पिन भयो कि त्यही भएर होला। आएको छ। हस् हस्, त्यहाँ आएको छैन स्क्रिन भन्नुभएको छ। हजुरले कतै पिन गर्नुभयो होला, पिन भयो भने त्यो प्रेजेन्टेसन देखिँदैन। हस्, अब यसरी मैले जोइन गर्ने बित्तिकै यो क्लास पनि ओपनै हुन्छ पहिला सुरुमा है। मैले चाहिँ अब यहाँ होममा आएँ भने चाहिँ यस्तो आउँछ, कार्ड आउँछ। अब यहाँ स्टुडेन्टले चाहिँ अरू केही कुराहरू चाहिँ खासै गर्न सक्दैन, अनइनरोल मात्रै गर्न सक्छन्। आफूलाई यो क्लासबाट म चाहिँ छुट्टी लिन्छु भन्न सक्छ होइन। यसरी यो क्लास अब कुन क्लासको एक्टिभिटी चाहिँ अब गर्दै जाने हो, हेर्ने हो, टिचरले के पोस्टिङ गर्नुभएको छ, मलाई के क्लास वर्क दिनुभएको छ भन्ने कुरा हेर्नु पर्यो भने यो क्लास कार्डलाई चाहिँ जुन सब्जेक्ट चाहिँ गर्ने हो त्यही सब्जेक्टलाई चाहिँ मैले के गर्नु पर्यो त खोल्नु पर्यो। अब म नेपाली विषयको चाहिँ एक्टिभिटिजहरू गर्दैछु भनेदेखि यो नेपाली चाहिँ क्लासरुम होइन, हामीले क्लासरुम भने आखिर यो सब्जेक्ट नै हो होइन। यसरी म नेपाली विषयको सब्जेक्ट ओपन गरेँ। अब मेरोमा चाहिँ त्यहाँनिर पोस्ट भएको कुराहरू र मेरा क्लासमेट्सहरूले, म स्टुडेन्ट अब छ है, यो स्टुडेन्ट्स भयो। अब यो यहाँनिर रबिन घिमिरे टिचरले फर्स्ट टर्म एक्जाम रिभ्यू स्टार्टेड भनेर चाहिँ मैले एउटा अनाउन्समेन्ट गरेको थिएँ र एउटा फाइल चाहिँ यहाँ देखेको छ होइन। यो फाइललाई उनीहरूले खोलेर अब सपोज यहाँनिर चाहिँ रुटिन रहेछ भने, रुटिन त होइन होइन, अब मैले सबै कुरा ठिक पारेँ, एउटा कुनै फाइल छ होइन। यो फाइल मैले तुरुन्तै यहाँबाट के गर्नु खोलेँ। अब सजिलै चाहिँ टिचरले चाहिँ आफूले दिनु खोजेको कुराहरू चाहिँ सजिलै चाहिँ के भयो त भन्दा स्टुडेन्टको चाहिँ उसमा चाहिँ पुग्यो होइन, हातमै पुग्यो। अब यसरी चाहिँ हामी के गर्न सक्छौँ एक्टिभिटी। अब यहाँ यतापट्टि कमेन्ट भनेर राखेको थिएँ मैले, क्लास टिचरहरूले चाहिँ के अरे स्टुडेन्टहरूले कमेन्ट्स गर्न सक्छन्। यहाँ 6 क्लास कमेन्ट्स भनेर थुप्रैजनाले चाहिँ कमेन्ट गर्नुभएको छ, नमस्कार भन्नुभएको छ। नमस्कार सबैजनालाई है, कमेन्ट्स गर्नुभयो। यी कमेन्ट्सहरू चाहिँ क्लास यो अनाउन्समेन्टमा सँगै चाहिँ क्लासमा देखिन्छ है। यो कमेन्ट चाहिँ मैले अलाउ गरेको थिएँ, त्यही भएर सबै स्टुडेन्टले कमेन्ट्स गर्न सक्छन्। यसरी यतापट्टि देखा पर्छ। अब यहाँनिर क्लास वर्क स्टुडेन्टकोमा चाहिँ क्लास वर्क र पिपुल मात्रै हुन्छ, ग्रेडेड हुँदैन। क्लास वर्कमा टिचरले बनाउनु भएको क्याटेगोराइज अनुसारको चाहिँ क्लास वर्क एक्टिभिटिजहरू, त्यसपछि आएर मेटेरियलहरू, असाइनमेन्टहरू, यस्तो किसिमको एक्सर्साइजहरू सबै कुराहरू चाहिँ यहाँ क्लास वर्कमा देखा पर्छ। त्यो चाहिँ टिचरले पोस्टिङ गरेपछि, मैले अहिलेसम्म एउटा केही पनि पोस्टिङ गरेको छैन है। त्यसपछि आएर यतापट्टि पिपुलमा चाहिँ स्टुडेन्टले आफ्नो आफ्नो नाम बाहेक यो चाहिँ टिचरको को टिचर छ, मेरो यो विषयको टिचर को छ भनेर हेर्न पाएँ। अनि क्लासमेटहरू को छन् त मेरा भनेर हेर्न पाएँ। अरू केही पनि कुराहरू चाहिँ कन्ट्रोल हुँदैन स्टुडेन्टलाई, जसरी टिचरले रिमुभ गर्ने, एड गर्ने भन्ने छ। टिचरले इन्भाइट पनि गर्न सक्थ्यो त्यहाँ होइन, यहाँ केही पनि गर्न सक्दैन, यही हेर्न मात्रै सक्छन् है। यो क्लास वर्कमा मैले यहाँ राखेको छ। अब म फेरि चाहिँ फर्केर टिचरकोतिर चाहिँ क्लास वर्क एक्टिभिटिजतिर चाहिँ फर्किन्छु। क्लास वर्कमा कस्ता एक्टिभिटिजहरू कसरी चाहिँ स्टुडेन्टमा देखा पर्छ भनेर मैले यसलाई मिनिमाइज गरेँ। अब टिचरको चाहिँ क्लास म्याक्सिमाइज गरेँ। फेरि यहाँसम्म ठिकै छ, केही दोहोऱ्याउनु पर्ने छैन भन्नुभएको छ। सर मुभ भएको छैन भन्नुभएको छ। स्टुडेन्टको आएको छैन भन्नुभएको थियो। स्टुडेन्टको ठिक छ, केही समस्या छ हजुर, केही छ रिपिट गर्न पर्ने, अगाडि बढौँ। हस्, म अगाडि बढेँ है त। अब हाम्रा धेरै कुराहरू मैले अनाउन्समेन्टको कुराहरू, स्ट्रिमको कुरा गरेँ। हामीले जति पनि एक्टिभिटिज गर्छौँ सबै स्ट्रिममा चाहिँ, जसरी फेसबुकमा चाहिँ पछिल्लो साथीले गर्नुभएको चाहिँ माथि आउँछ, त्यस्तै गरी मैले क्लास वर्कमा गरेका एक्टिभिटिजहरू पनि र एनाउन्समेन्टमै राखेका एक्टिभिटिजहरू पनि स्ट्रिममा चाहिँ सबैभन्दा टपमा देखिँदै जान्छ है। मैले क्लास वर्कमा गएँ। अब
अब यहाँ म एक एक गरेर चाहिँ मेनुहरू भन्छु। यहाँ म भन्दाखेरि चाहिँ गर्दाखेरि चाहिँ यसरी आउँछ। म तलबाट सुरु गर्छु किनभने त्यो उनी तलबाट चाहिँ गर्दा चाहिँ ठिक हुने खालको छ। यहाँ क्रिएटमा तपाईँले चाहिँ गर्नुभयो भने यहाँ असाइनमेन्ट छ, क्विज असाइनमेन्ट छ, क्वेसन छ, मेटेरियल छ, रियुज पोस्ट छ, टपिक छ है। अब यो असाइनमेन्ट, क्विज असाइनमेन्ट र क्वेसन यो तीनटा चाहिँ के हो त भन्दा वर्कआउटहरू हुन्। यहाँ चाहिँ हजुरले ग्रेडिङ गरेर चाहिँ के गर्न सक्नुहुन्छ, क्लास वर्क भनौँ न, हामी क्लास वर्क होमवर्क भन्छ होइन। अब सिधा कुरा गर्दाखेरि यस्ता किसिमका चाहिँ कुराहरू चाहिँ यहाँबाट दिन सकिन्छ भनेदेखि मेटेरियल चाहिँ पढ्नको लागि उनीहरूको चाहिँ ज्ञानको लागि नोट्स एज अ नोट्सको रूपमा चाहिँ यी मेटेरियलहरू चाहिँ दिन सक्छौँ जसलाई चाहिँ इभ्यालुएसन गरिँदैन होइन, मार्किङ गरिँदैन। हामी त्यसरी भनौँ माथिल्लो कुराहरूलाई चाहिँ मार्किङ गर्न सकिन्छ, नगर्नु भए पनि हुन्छ छैन, तर गर्नु पर्यो भने पनि सकिन्छ भने मेटेरियल चाहिँ उनीहरूको चाहिँ जानकारीको लागि मात्रै हो। त्यो चाहिँ जसको चाहिँ मार्किङ गरिँदैन। जसरी हाम्रो किताब भन्छौँ हामी चाहिँ पुस्तिका हुन्छ पढ्नको लागि। अब हजुरले आफ्नै किसिमले चाहिँ किताब बाहेक अरू एक्स्ट्रा चाहिँ मेटेरियलहरू पढ्ने नोट्सहरू चाहिँ मेटेरियलबाट दिन सक्नुहुन्छ। रियुज, पहिले कुनै क्लासमा तपाईँसित थुप्रै क्लासहरू छन्, त्यो क्लासमा केही कुराहरू चाहिँ पोस्टिङ गर्नुभएको छ, यो क्लासमा पनि चाहिँ तपाईँ छिटो छरितोसित गर्नुहुन्छ भने यसलाई रियुज गर्न सक्नुहुन्छ। त्यसपछि आएर टपिक छ। टपिक चाहिँ हामीले यी सबै एक्टिभिटिजहरू असाइनमेन्ट, क्वेसन्स, मेटेरियलहरू, पोस्टहरूलाई चाहिँ क्याटेगोराइज अनुसार चाहिँ राख्न सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ। कुनै एउटा चाहिँ फोल्डरभित्र चाहिँ अरू फाइल्सहरू राखे जस्तै हो यो। यसरी राख्दा चाहिँ विद्यार्थीहरूलाई पनि पढ्नलाई सहज हुन्छ, हजुरहरूलाई पनि ठाउँमा भेट्न सजिलो हुन्छ। यी टपिक्सहरू चाहिँ साइडमा लिङ्कको रूपमा आउँछ, त्यो ठाउँमा पुग्न पनि गाह्रो सजिलो हुन्छ। कसरी युज गर्न सकिन्छ यो त चाहिँ यही गर्नुपर्छ भन्ने छैन। म यो त टेन्टेटिभ, यो त हजुरहरूलाई चाहिँ आइडिया हुन्छ टपिक चाहिँ कसरी दिन सकिन्छ मैले राखेँ है त। टपिकमा पछि पनि क्रिएट गर्न सक्नुहुन्छ। टपिकमा गएँ मैले तलबाट गर्छु भने क्रिएटमा जानु होला अनि सबैभन्दा अन्तिममा टपिक छ, टपिकमा क्लिक गर्नु होला। टपिकमा क्लिक गरेपछि टपिक राख्न सक्नुहुन्छ। जस्तो कहिलेकाहीँ हामी अब कसरी राख्नु, म एउटा टेन्टेटिभ गर्छु, हजुरहरूले यही राख्नुपर्छ भन्ने छैन। म अब एउटा रुटिन एन्ड इन्फो भनेर भन्छ है, रुटिन एन्ड लेसन प्लान भनेर, लेसन इन्फो भनेर, लेसन प्लान भनेर एउटा चाहिँ राखेँ। अब यसमा जति पनि रुटिनहरू हुन्छ हाम्रो रुटिनहरू बेला बेला चेन्ज भइराखेको हुन्छ, रुटिनहरू चाहिँ चेन्ज हुने बित्तिकै यहाँ राख्ने भनेर बनाएको। त्यस्तै अर्को एउटा पनि गरेँ, च्याप्टर गर्नुहुन्छ, च्याप्टर्स जति पनि च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 गरेर हामीसँग, अथवा लेसन 1, लेसन 2, अथवा नेपालीमा पार्ट 1, पार्ट 2 हामी नेपालीमा पनि राख्न सक्छौँ है। यहाँ फेरि सबै इङ्ग्लिसमा गर्नुपर्छ भन्ने छैन। युनिकोड चाहिँ राख्नुभयो भने युनिकोडबाट हामी नेपाली राख्न सक्छौँ। च्याप्टर्सहरूलाई चाहिँ म यहाँ राख्छु भनेर बनाउन खोजेको टपिक हुन्छ। रियुज पनि गरौँला सर। अब म पहिला यो टपिकमा गएँ, रियुजको पनि गरौँला। यहाँ मैले अर्को क्लासमा गरेको छु कि छैन एकखेर हेरौँला है सर, त्यो पनि गरौँला, रियुज पनि गरौँला। अर्को अब एउटा धेरै बनाउँदिनँ म, 3टा भन्दा बढी गर्दिनँ म। यहाँ एउटा चाहिँ असाइनमेन्ट एन्ड अर क्लास वर्क भनेर राखेँ होइन, प्रोजेक्ट वर्क भनेर राख्न सक्नुहुन्छ। मैले असाइनमेन्ट, क्लास वर्कहरूलाई चाहिँ एउटा टपिकमा, च्याप्टर्सलाई एउटामा र यसलाई चाहिँ राख्छु भनेर टपिक बनाएको। अब यो टेन्टेटिभ आइडिया हुन्छ तपाईँलाई कसरी गर्ने भनेर, गर्दै जाँदाखेरि चाहिँ के टपिक राख्दा सजिलो हुँदो रहेछ भन्ने कुरा यसरी राख्नुभयो भनेदेखि अब हामीले पोस्ट गरेका मेटेरियलहरू यसको अन्डरमा बस्छ, च्याप्टर्सको अन्डरमा बस्छ, रुटिनको अन्डरमा बस्छ। अनि त्यो ठाउँमा चाहिँ जम्प गरेर यसरी साइडमा चाहिँ आउँछ। म अब रुटिनमा गयो भने एकैचोटि यो रुटिन चाहिँ यहाँनिर छिट्टो आउँछ, छिट्टो र छरितोसित आउँछ। यो टपिकले चाहिँ यही कुरालाई सजिलो बनाउने, खासै अरू केही पनि छैन। एउटा क्याटेगोराइज रूपमा चाहिँ आउँछ, खोज्न कुनै कुराहरू। अब च्याप्टर चाहिँ च्याप्टर 1, च्याप्टर 2 पढ्न छ भने कहिलेकाहीँ हामीले पोस्टिङ गरेका कुराहरू पनि टपतिर गएर बस्छ। धेरै कुराहरू स्क्रोल गरिरहनुभन्दा एकैचोटि च्याप्टरमा गएपछि कुन च्याप्टरहरू सर एकै ठाउँमा बस्छ, त्यहाँबाट चाहिँ स्टुडेन्टलाई पनि पढ्न सजिलो हुन्छ, हजुरहरूलाई पनि असाइनमेन्टहरू, क्लास वर्कहरूमा आउन चाहिँ सजिलो हुन्छ। यसरी गर्न सकिन्छ। त्यसैको लागि हो टपिक चाहिँ। अब अघि नै भन्नुभएको थियो यो रियुज कसरी गर्ने भनेर। रियुजको लागि म रियुजमै आएँ ठ्याक्कै।
हैन। मैले कुनै चाहिँ पोस्टहरू पहिल्यै गरेको छु भने रियुजमा चाहिँ मैले छ भनेदेखि देखिन्छ है हजुर, नत्र भने देखिँदैन। अब यहाँ मैले रियुजमा सेलेक्ट गरेँ। पहिलाको क्लासमा मैले केही चाहिँ पोस्टिङहरू गरेको छ भने मलाई यहाँ देखाउँछ। अब यो एकदमै घुमिरहेको छ, स्लो भएको होला। यसले निकै टाइम लियो। बन्द गरेँ, निकै टाइम लियो। त्यहाँबाट रियुज गर्न सक्छु। अहिले म फेरि एक फेर भयो भने अलि पछि गरौँला है, त्यसलाई एकदम टाइम लियो, मैले त्यसलाई चाहिँ बन्द गरेँ। अब त्यसपछि आयो मेटेरियल है। मेटेरियल मैले अघि नै भने हजुरहरूले चाहिँ कुनै नोट्स दिन पर्यो, कुनै चाहिँ हैन अब यहाँ के दिन सकिन्छ, नोट्स दिन पर्यो, अथवा कुनै लेसनकै बारेमा च्याप्टर 1 सुरु गर्नु छ, च्याप्टर 1 को बारेमा चाहिँ हजुरसँग किताब पनि छैन बच्चासित, किताबमा भएको कन्टेन्टहरूको नोट दिने गर्नु भएको छ भनेदेखि मैले च्याप्टर 1 के छ है। अब म है अब यो युनिकोड छ भने हजुरहरूले चाहिँ लेख्न सक्नुहुन्छ है। यसरी चाहिँ अब मैले यहाँ चाहिँ नेपालीमा पनि लेख्न सक्नुहुन्छ यसरी पाठ हैन, पाठ हैन 1 हैन, छ कि के छ मलाई त्यो ठ्याक्कै एक्चुअली थाहा छैन। पार्ट मनै नरहे भनेर चाहिँ छ हैन। अब यसलाई चाहिँ अब यो चाहिँ च्याप्टर पढ अथवा केही कुरा छ, यो यहाँ मेटेरियलहरू तपाईँसित के छ, अब थोरै मेटेरियल छ भने इन्ट्रोडक्सनको बारेमा लेख्न सक्नुहुन्छ आफैले हैन। अब हैन कुनै फाइल छ तपाईँसित भनेदेखि चाहिँ यहाँबाट एड गर्न सक्नुहुन्छ। अब के फाइल छ तपाईँको फाइल कहाँ छ, गुगल ड्राइभमा छ, गुगल ड्राइभमा क्लिक गर्न सक्नुहुन्छ। लिङ्क छ, कुनै वेबसाइटहरू छ, केही छ भने गर्न सक्नुहुन्छ। अगेन मैले अघि नै फाइलहरू गरेको थिएँ, सेम त्यही नै हो। अनाउन्समेन्टमा जहिले जसरी राखेको थिएँ त्यही नै आउने हो। यहाँ चाहिँ फाइलहरू छ। अनि युट्युब छ, जस्तो चाहिँ युट्युबमा चाहिँ गएर चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ। मनै भनेर चाहिँ अब चाहिँ छ है। यहाँ आउनु त आएन ट्याक्कै हैन। यसरी चाहिँ यो राख्नु पर्यो भने चाहिँ हजुरले यहाँनिर क्लिक गर्ने हो। सेलेक्ट गर्ने बित्तिकै हजुरको एड भनेर आउँछ है। क्लिक गर्नु भएन भने चाहिँ आउँदैन है। कुन चाहिँ फाइल राख्नुहुन्छ यो चाहिँ हजुरले सेलेक्ट गरेर चाहिँ अथवा राख्न सक्नुहुन्छ। मैले अब अर्कै एउटा चाहिँ सर्च गरेँ, राइम्स चाहिँ बच्चाहरूको लागि है कलममा। यो मैले सेलेक्ट गरेँ अनि यहाँ म के गर्न सक्छु, एड गर्न सक्नुहुन्छ त्यसपछि है। नेपाली नरहे धन्यवाद सर, मैले चाहिँ बिर्सेछु, मेरो विषय पनि नभएर होला सर। जे छ मैले एउटा चाहिँ राखेँ, हजुरले त्यही मनै नरहे चाहिँ राख्न सक्नुहुन्छ हैन। मैले यहाँ एड गरेँ। यसरी चाहिँ यहाँ हुन्छ, हजुरले कस्तो छ भनेर हेर्न पनि सक्नुहुन्छ यहाँ थिचेर हैन। अब यसलाई चाहिँ हैन यो हैन मलाई चाहिएन भन्नुहुन्छ भने यसलाई फेरि इन्टु राखेर चाहिँ फेरि यहाँबाट गएर एड गर्न सक्नुहुन्छ। त्यसलाई इन्टु लाग्नु अनि यहाँबाट गएर चाहिँ हैन नेपालै नरहे भन्नुभयो रहेछ है। नेपालै नरहे अब चाहिँ आउला है सर। धन्यवाद सर, हुनुभयो। हस्, यो गाना चाहिँ मैले सेलेक्ट गरेँ अनि एड गरेँ। मैले अहिलेको चाहिँ बिग्रियो, मैले चाहिँ यो राखेँ। नेपालै नरहे। हस्, मैले चाहिँ अब
यो राखेँ यतापट्टि यो लेसनको बारेमा चाहिँ केही यो चाहिँ थियो। अब केही अरू फाइलहरू पनि राख्न सक्नुहुन्छ। पिडिएफमा फाइल छ तपाईँको आफ्नै चाहिँ छ भनेदेखि पनि राख्न सक्नुहुन्छ होइन। अब फेरि अर्को फेरि डिस्कस गरौँला। अब यतापट्टि आउनुहोस्। अब तपाईँसित कतिवटा क्लास है यो चलाउनु चाहिँ पर्दैन। नेपाली 9B मा गरेपछि सबैलाई यो क्लासलाई बाई डिफल्ट आउँछ, चलाइरहनु चाहिँ पर्दैन। तैपनि कहिलेकाहीँ हजुरले चाहिँ 9मा बीमा एमा अरू सेक्सनहरूमा चाहिँ सँगै पढाउनुहुन्छ भनेदेखि यसरी अरू क्लासलाई पनि एकैचोटि यो मेटेरियल हाल्छ। यो क्लासलाई पनि हो भनेदेखि यो तीनटै क्लासलाई चाहिँ मैले के गर्न सक्छु, एकैचोटि पोस्टिङ गर्न पनि सक्छु। यसले सजिलो बनाउँछ होइन। अब होइन यो क्लासमा चाहिँ होइन भनेदेखि चाहिँ सेलेक्ट गर्नु पर्दैन। यो चाहिँ बाई डिफल्ट आफै सेलेक्ट हुन्छ। अनि यहाँनिर अल स्टुडेन्ट्स भन्ने छ, बाई डिफल्ट यो पनि अल स्टुडेन्ट हुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ हजुरहरूको चाहिँ के हुन्छ भने कुनै स्टुडेन्ट्सहरू अलिकति चाहिँ राम्रो लेभलका हुन्छन् होइन, माथिल्लो लेभलका हुन्छन्। यो कुराहरूलाई अलिक बढी कुराहरू दिनुपर्ने हुन्छ, अलिक फरक किसिमको कुरा दिन सक्नुपर्छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, अल स्टुडेन्टलाई अनचेक गरिदिनुहोस्। अब कसलाई पठाउने हो यो पोस्टिङ गर्ने, त्यति यसलाई मात्रै सेलेक्ट गर्न सक्नुहुन्छ होइन। अथवा कहिलेकाहीँ कुनै चाहिँ स्टुडेन्ट्सहरू एकदमै लेभलहरू थोरै हुन्छ, उनीहरूलाई बारम्बार ती कुराहरू चाहिँ फरक फरक कुराहरू थप्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ हजुरले स्टुडेन्ट्सहरू चाहिँ सेलेक्ट गरेर कसलाई मात्रै पठाउने भनेर गर्ने हो होइन। भने चाहिँ बाई डिफल्ट सबै सेलेक्ट हुन्छ, केही हेर्नुपर्ने हुँदैन। अब त्यसपछि आयो टपिक। टपिक त्यहाँ बनाउन अघि हामीले टपिक बनायौँ, त्यही टपिकको कुन अन्डरमा राख्ने भनेर यो पार्ट 1 हो, च्याप्टर्समा चाहिँ हामी राख्छौँ। त्यहाँ बनाउन भुल्नु भएको छ भने आतुरी पर्दैन, यहाँ क्रिएट गर्नुभयो भने यहाँ पनि बनाउन सकिन्छ, त्यहाँबाट पनि बनाउन सकिन्छ, यहाँबाट पनि बनाउन सकिन्छ। हामीले चाहिँ यो पार्ट 1 च्याप्टर्समा राख्छौँ भनेका छौँ, त्यही भएर चाहिँ यहाँ च्याप्टर्समा चाहिँ सेलेक्ट गरिदिनुहोस्। यसको चाहिँ क्याटेगोराइज अन्तर्गत गरेर पर्छ। अब यहाँनिर अरू कुराहरू पनि छन्। यो पोस्टभन्दा यतापट्टि पोस्ट गर्नुभयो भने अहिले भर्खर तुरुन्त स्टुडेन्टको चाहिँ क्लासरुममा पुग्छ यो होइन। सेड्युल गर्नुभयो भने चाहिँ यहाँबाट तपाईँले भर्खरै केही कुरा दिनुभएको छ, यो चाहिँ भोलि पर्सितिर अथवा तपाईँलाई भोलि पर्सितिर चाहिँ फुर्सद छैन, आज म अहिले नै पर्सि निको पर्सिको काम गर्छु भन्नुहुन्छ भने यसरी चाहिँ डेटहरू कहिले चाहिँ पोस्टिङ गर्ने भनेर त्यतिखेर आफै चाहिँ के हुन्छ सेड्युल गरिदिनु भयो भने त्यो डेटमा चाहिँ यो के हुन्छ पोस्टिङ हुन्छ है, सेड्युल गर्नुभयो भने। र सेभ ड्राफ्ट तपाईँले गर्दै हुनुहुन्थ्यो, केही मेटेरियलहरू चाहिँ पाउनु भएन, केही कुरा बनाउन बाँकी छ र कतै जाने चाहिँ फुर्सद भएन भने सेभ गरेर राख्न सक्नुहुन्छ। अनि अर्को फेरि आएर चाहिँ फेरि त्यसलाई एडिट गरेर बनाउन सक्नुहुन्छ। अहिलेलाई चाहिँ म तुरुन्त पोस्ट हुने गरेर चाहिँ हामीलाई हेर्नु पनि छ, पोस्ट गरिदिएँ है त। साउन्ड डिस्टर्बिङ भन्नुभएको छ सर, नेट चाहिँ स्लो भएर होला, डाटाबाट चलाउँदैछु म पनि। अर्को इन्टरनेटको पनि यहाँनिर चाहिँ देखाएको छैन, एरर देखाइरहेको छ। यो अब कहाँनिर गएर बस्यो त भन्दा हामीले बनाएको च्याप्टरको यहाँनिर गएर चाहिँ पार्ट 1 नेपालै नरहे भन्ने कुरा चाहिँ यहाँनिर आएर चाहिँ के हुन्छ, यो क्याटेगोराइजमा आएर चाहिँ बस्छ। यो हामीले टपिक बनाउँदा चाहिँ सजिलो भनेको यही नै हो, च्याप्टर च्याप्टर पार्ट 2 पार्ट 3 पार्ट 4 गरेर सबै यहाँ चाहिँ राख्न सक्छौँ। अब यसलाई स्टुडेन्टमा कसरी आउँछ त है पोस्टिङ गरेको कुरा। अब यतापट्टि मैले स्टुडेन्टको एक फेर खोलेर हेरेँ है त। यहाँ म स्टुडेन्टमा गएँ, स्टुडेन्टले चाहिँ रिफ्रेस गर्नु पर्ला। स्टुडेन्टले लिभ गर्न मिल्छ सर, त्यहाँ अनइनरोल गरिदियो भने मिल्छ आफैले। स्टुडेन्टलाई चाहिँ हामीले कदार राख्न सक्दैनौँ। हटाउनु पर्दा चाहिँ पिपुलमा गएर जुन स्टुडेन्टलाई चाहिँ हटाउन पर्ने हो त्यहाँनिर गएर चाहिँ हजुरले त्यो स्टुडेन्टलाई सेलेक्ट गर्नुहोस् होइन। अब यो स्टुडेन्टले त हटाउन मिल्दैन, आफूले चाहिँ इनरोल गर्न मिल्छ। म त्यहाँ देखाउँछु अहिले कसरी। हजुरको स्ट्रिममा आउने बित्तिकै चाहिँ के हुन्छ त भन्दा हेर्नु त, मैले अघि नै गरेको यो माथि, अब अर्को चाहिँ टपिक चाहिँ माथि आयो है, यहाँनिर चाहिँ आयो। क्लास कमेन्ट भन्नुभएको छ, गुड गरेर राख्नुभएको छ, यो माथिपट्टि आउँछ। स्ट्रिममा चाहिँ सबै एक्टिभिटिजहरू स्ट्रिममा चाहिँ सबैभन्दा टपमा गएर आउँछ। अब यसलाई चाहिँ तपाईँले चाहिँ टपमा तल राख्नुहुन्छ, कुनैलाई माथि राख्नुहुन्छ भने यहाँबाट चाहिँ यो स्ट्रिमलाई अब यो त स्टुडेन्टले सक्दैन, उतापट्टि स्टुडेन्ट कुरा हो। अब यसलाई चाहिँ क्लास वर्कमा जानुभयो भने स्टुडेन्ट क्लास वर्कमा गयो भने यो च्याप्टर वाइज आउँछ होइन। स्ट्रिममा चाहिँ यसरी माथि माथि गरेर आउँछ होइन। अब यहाँ क्लास वर्कमा गइयो भने चाहिँ छिटो छरितोसित चाहिँ यो हेर्न सकिन्छ। अब यहाँनिर स्टुडेन्टले यसलाई चाहिँ उ गर्छन्, त्यसपछि आएर
यो भिडियोको लिङ्क चाहिँ के हुन्छ त भिडियो राखेको थियो भने यो भिडियोको लिङ्क सजिलै गएर चाहिँ अनि अरू भिडियो हेर्न सक्छन् उनीहरूले यहीँनिर चाहिँ प्ले गर्छ यसरी होइन सजिलैसँग स्टुडेन्टलाई चाहिँ अब यो युट्युबमा खोजिरहनु परेन सजिलै चाहिँ एकै क्लिकमा चाहिँ उनीहरूले पढ्ने कुराहरू चाहिँ त्यहाँ आयो है यसरी चाहिँ स्टुडेन्टले हेर्न सक्छन् मैले ब्याक गरेँ यसरी चाहिँ स्टुडेन्टकोमा चाहिँ उहरू चाहिँ पोस्टिङ हुन्छ यहाँ हजुरले स्टुडेन्टले कसरी लिभ गर्ने भन्नुभएको थियो स्टुडेन्टले लिभ गर्न चाहिँ योहरूको क्लासेजमा आइसकेपछि यो नेपाली 9B भन्ने छ हैन यो कार्डको यहाँनिर 3टा डट छ यहाँबाट चाहिँ अनइनरोल गर्न सक्छन् स्टुडेन्टले यसरी अनइनरोल गर्न सक्छन् यो हामीले रोक्न सक्दैनौँ अनइनरोललाई रोक्न सक्दैनौँ स्टुडेन्टले चाहिँ अनइनरोल चाह्यो भने कुनै पनि बहस गर्न सक्छन् है यो चाहिँ मैले हजुरले त्यहाँ सोधिहाल्नु भएको थियो भने अब यतापट्टि स्टुडेन्टलाई चाहिँ कसरी हटाउने भन्नुभएको थियो मैले अघि नै एकखेर भनेको थिएँ यो पिपुलमा जानुपर्छ हजुर कुन स्टुडेन्टलाई हटाउने हो त्यसलाई सेलेक्ट गर्नुहोस् है अनि त्यसपछि एक्सनमा गएर चाहिँ रिमुभ गरिदिन सक्नुहुन्छ यसरी स्टुडेन्टलाई हटाउन सकिन्छ यहाँबाट स्टुडेन्टलाई हामीले हटाउन सक्छौँ उनीहरूले इनरोल अनइनरोल गरे पनि रिमुभ गऱ्यो भने यो स्टुडेन्ट यहाँबाट हटिन्छ फेरि उसले जोइन गर्नुपर्ने हुन्छ हस् अब क्लास वर्कमा सर हामी कति बजेसम्म गर्छौँ सर सर हाम्रो टाइम त 10 बजेसम्म नै हो हजुरको अलि बाँकी छ भने केही बेर लिन सक्नुहुन्छ ए हस् हस् किनभने अब एक दुईवटा कुराहरू छ होइन अब टाइमले छिटो ढिलो के गरौँ भनेर कति दिनको थियो मलाई ठ्याक्कै थाहा भएन यो क्लासरुम होइन आज एक दिनको लागि मात्रै एस्टिमेट गरेको थियो सर एक दिनमै हो भने म यसो गर्छु हजुर अब चाहिँ कुराहरू भ्याउने तरिकाले नै गर्छु त्यसपछि 10-15 मिनट मैले लिएँ है त हुन्छ सर छुटेको कुरो कन्टेन्टलाई पछि फेरि अर्जुन सरले कन्टिन्यू गर्नुहुनेछ हुन्छ त्यो पनि भइहाल्छ मैले अब यतापट्टि फेरि चाहिँ टिचरको चाहिँ पोर्टलमा आएँ टिचरको क्लासरुममा मैले यहाँनिर चाहिँ टपिकको कुरा भने हामी क्याटेगोराइज अनुसार चाहिँ मेटेरियलहरू चाहिँ राख्ने हो भने हामी टपिक बनाउँछौँ रियुज म एकखेर फेरि ट्राई गर्छु है त घुमेँ गरेँ रियुज पोस्ट आयो है मैले बनाएको क्लास यहाँनिर क्लासेस छ है यो क्लासहरू छन् अनि यो चाहिँ टिचर हो त्यसपछि कहिले क्रिएट गरे भनेको छ मैले कुन क्लासको चाहिँ पोस्टलाई रियुज गर्ने हो होइन 9A को लागि गर्ने हो कि अरू कुनै क्लासको लागि गर्ने हो जस्तो यसलाई म गर्छु आर्चिभ भनेको छ कम्प्युटर साइन्स क्लास 10A2 को चाहिँ गर्छु भने मैले पहिला क्लास सेलेक्ट गर्छु अब त्यसमा चाहिँ पोस्टिङहरू मेटेरियलहरू यसरी देखा पर्छ रियुज गर्दाखेरि हजुरको है यो ब्यालेन्स एक्ट राइट एन्ड एसे अन टपिक भन्ने चाहिँ अब यो चाहिँ मैले पहिला पोस्टिङ गरे हो अब कुन चाहिँलाई पोस्टिङ गरेँ राइट एन्ड एसे असाइनमेन्ट हो सायद यो जस्तो लाग्छ मलाई होइन अथवा चाहिँ मेटेरियलकै रूपमा चाहिँ यहाँ ई लाइब्रेरी भन्ने चाहिँ एउटा लिङ्क छ यो चाहिँ मैले एउटा ई लाइब्रेरी सेलेक्ट गरेँ अनि रियुज गरेँ भनेदेखि चाहिँ रियुज सेलेक्ट गरेर अनि रियुज गर्ने हो रियुज गर्ने बित्तिकै त्यहाँ कुनै टपिकहरू थियो भने सबै टपिकहरू पनि आउँछ यहाँ रिसोर्सेज भन्ने टपिकमा राखेर छु मैले होइन टाइटल यहाँ पहिल्यै आउँछ डिस्क्रिप्सन मैले के राखेको थिएँ यहीँ छ फाइल लिङ्क गरेको छ त्यो मैले जसरी चाहिँ पोस्टिङ गरेको थिएँ अघिल्लोचोटि सबै कुरा चाहिँ त्यसरी आउँछ अब होइन मलाई यो टपिक चाहिँ राख्दिनँ म यहीँ भएको टपिक राख्छु भन्नु भने त्यसलाई क्यान्सल गरेर चाहिँ अब यसलाई पनि तपाईँले चाहिँ केमा राख्न सक्नुहुन्छ रुटिन एन्ड लेसन प्लानमा भएन यो च्याप्टर्समै राखिदिनु होला होइन अथवा चाहिँ कुनै एउटा टपिक बनाएर चाहिँ यसलाई सुहाउँदो चाहिँ राख्न सक्नुहुन्छ ल च्याप्टर्समै राखिदिएँ मैले होइन यसरी राखेँ अब अरू सबै कुराहरू सेम नै हो सेड्युल्ड सेभ ड्राफ्ट होइन त्यो पहिलाको सेभ गरेको डिस्कार्ड गर्न सक्नुहुन्छ अनि पोस्टिङ गर्न सक्छौँ यो चाहिँ भयो रियुज गर्ने तरिका है कसरी गरेँ हेर्नु होला है एकखेर मैले फेरि रिपिट गरेँ अब क्रिएटमा गएँ म रियुज यहाँ क्लिक गर्नु होला तपाईँसित पहिले क्लासरुमहरू हुनुपर्छ पोस्टिङ गरेको हुनुपर्छ नत्र भने इम्टी देखाउँछ मसँग यहाँ चाहिँ मैले अघि नै एउटा क्लास चुज गरिसकेको छु अर्को क्लास चुज गर्ने भने यहाँ ब्याकमा जाने होइन ब्याकमा जानुहुन्छ मैले भर्खरै क्लास 10 चुज गरेको छु अब यसबाट चाहिँ एचटिएमएल ट्याग्स भने मैले यो चाहिँ गरेँ यसलाई मैले रियुज गरेँ
है रियुजमा क्लिक गर्नुभयो भने रियुजिङ हुन्छ। यसरी छिटो छरितोसँग पहिले बनाउनु भएको कुराहरूलाई चाहिँ हजुरसित समय छैन अथवा त्यही कुराहरू फेरि अरू क्लासलाई पनि दिनुपर्ने हुन्छ। हामी पढाउने क्रममा कुनै क्लासमा अगाडि पढ्छौँ, कुनै क्लास पछाडि रहिरहेको हुन्छ होइन। स्टुडेन्टका विभिन्न प्रकृतिहरू हुन्छ, लेभल हुन्छ, हामी छिटो छाडो जान पर्ने हुन्छ, त्यही भएर अघि पछि हुन्छ। यदि पहिला गरिसक्नु भएको कुराहरू छ पछिलाई दिन पर्यो भने यसरी पनि हजुरले चाहिँ रियुज गर्न सक्नुहुन्छ। अब यो मैले मेटेरियल भन्ने टपिकमा राखेर रहेछु होइन। अब यसलाई मैले च्याप्टरमा ल्याउँछु है, यसलाई चाहिँ क्यान्सल गरेर च्याप्टर्समा ल्याउँछु। अनि सबै कुराहरू लेख्नु पर्दैन, यहीँ आउँछ, केही चेन्ज गर्न सक्नुहुन्छ र पोस्टिङ गरिदिनुहोस् सिधै। यो पनि क्लासरुममा चाहिँ पोस्टिङ भइसक्यो। क्लासवर्कमा च्याप्टर्स यो चाहिँ अहिले मैले गरेको चाहिँ क्यान्सल गरेको थिएँ, ड्राफ्टको रूपमा बसेर रहेछ। अब हजुरलाई यो चाहिँदैन ड्राफ्ट भनेदेखि यसरी राइट क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ है। यो एडिट अथवा चेन्ज गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, डिलिट गरिदिन सक्नुहुन्छ नचाहिने कुराहरूलाई, अथवा कुनै पनि पोस्टलाई पनि डिलिट गर्न सक्नुहुन्छ। यो पनि डिलिट गर्न सक्नुहुन्छ चाहिएन भनेदेखि, अनावश्यक हो भने चेन्ज गर्न सक्नुहुन्छ। यसरी हामीले रियुजको कुराहरू गऱ्यौँ। अब म असाइनमेन्टको कुरामा गएँ। यहाँ असाइनमेन्टहरू चाहिँ 3 किसिमका असाइनमेन्टहरू छन्। अब यो क्विज असाइनमेन्ट त आज भ्याइँदैन। यो क्विज चाहिँ हजुरको फर्म, गुगल फर्म चाहिँ अब गर्नुभयो भने त्यहाँ पनि गर्न सक्नुहुन्छ। गुगल फर्ममा हामी क्विज बनाउन सक्छौँ, त्यो क्विजलाई यहाँ ल्याउन सक्छौँ अथवा यहीँबाट सिधै क्विजमा जान सक्छौँ। यसको लागि अब एउटा छुट्टै एउटा क्लास नै छुट्टै आवश्यक नै पर्छ। क्विज असाइनमेन्टमा चाहिँ मल्टिपल सेलेक्सन, फिल इन द ब्ल्याङ्क्स यस्ता किसिमका चाहिँ अब्जेक्टिभ टाइपको क्वेसन्सहरूको क्विज बनाउन सकिन्छ। क्विजको अर्को फाइदा चाहिँ के हुन्छ भने बच्चाहरूलाई क्विजहरू खेल्नलाई रमाइलो हुन्छ, गेम जस्तै हुन्छ, यो रमाइलो पनि मान्छन्। अर्को हजुरलाई फाइदा के पनि हुन्छ भने क्विजमा स्कोरिङहरू चाहिँ आफै हुन्छन्। हजुरले एक एकवटा गरेर विद्यार्थीका कपीहरू अथवा असाइनमेन्टहरू चेक गर्नुपर्ने हुँदैन, आफैले चेक गर्छ। प्री एन्सरहरू राखिएको हुन्छ र त्यसलाई चाहिँ हामी मार्क्सहरू इम्पोर्ट गरेर ल्याउन सक्छौँ है। यो अनि यो क्वेसन्स चाहिँ छोटो किसिमको क्वेसन्स हजुरहरूले लेभल हेरेर, कहिलेकाहीँ साना भाइ बहिनीहरूलाई चाहिँ धेरै लामो हुँदैन। यो क्वेसनमा गएँ है, म क्वेसनमा छोटो क्वेसन चाहिँ दिनुहुन्छ। अब यहाँ मैले एउटा टाइटल राखेँ, अब इङ्ग्लिसमा चेन्ज गर्छु र सानो है। राइट एन्ड एसे अन नेपाली फेस्टिभल्स भनेर चाहिँ राख्यो। अब यो एउटा इक्जाम्पल हो। हजुर एउटा टाइटल चाहिँ दिनुपर्ने हुन्छ। के हो, एक्सर्साइज 1 हो, असाइनमेन्ट 1 हो, क्लास वर्क हो, के हुन्छ होइन। यो चाहिँ सर्ट एन्सरहरू चाहिँ थोरै चाहिँ एन्सरहरू 1-2 प्याराग्राफको एन्सरहरू चाहिँ लेख्ने क्वेसन दिनुभयो भने चाहिँ उनीहरूले एन्सर चाहिँ कुनै फाइलहरू एट्याच गर्नु पर्दैन। यो एन्सर हियर भनेर त्यहीँनिर आउँछ होइन। अब यहाँ तपाईँले चाहिँ इन्स्ट्रक्सन अप्सनल हो, दिनुभए पनि हुन्छ होइन। राइट एट लिस्ट होइन, कति प्याराग्राफ, 4 प्याराग्राफ ग्राफ्स भनेर चाहिँ लेख्न सक्नुहुन्छ, अथवा केही फलोअप गरेर गर्न सक्नुहुन्छ भने चाहिँ लेख्न सक्नुहुन्छ सर्ट एन्सर। अब होइन एकदम चाहिँ अर्कै खालको गर्नुहुन्छ भने मल्टिपल चोइस गर्नु भने एउटै मात्रै क्वेसन्सहरू राख्न सकिन्छ, धेरै राख्न सकिँदैन। यो सानो चाहिँ ओक दिनु पर्यो, सानो क्लासको लेभलको उसहरूलाई भने यो क्वेसन एन्सर चाहिँ हुन्छ। मल्टिपल चोइसमा चाहिँ ट्रु फल्स जस्ता यस्ता किसिमको क्वेसन चाहिँ एउटै मात्रै राख्न सक्नुहुन्छ। यसरी चाहिँ हामी चाहिँ यो बनाउँछौँ। अरू यी कुराहरू यथावत रहे। तपाईँले पोइन्ट अब मार्किङका कुराहरू हुन्छ, यसलाई ग्रेडिङ गर्ने नगर्ने, ग्रेडिङ नगर्ने हो भने अनग्रेडेड गर्न सक्नुहुन्छ। र यो लेखे बापत कति मार्क्सिङ गर्ने हो, निरन्तर मूल्याङ्कनका कुराहरू हुन्छन्। प्र्याक्टिकल लिनुपर्ने विषयहरूमा यो चाहिँ एकदमै राम्रो पनि छ। यस्ता असाइनमेन्टहरू दिएर चाहिँ वर्षभरि दिएर सानसाना मार्किङहरू चाहिँ निकालेर चाहिँ निरन्तर मूल्याङ्कन गरेर चाहिँ हामी एकैचोटि वर्षको अन्तिममा ड्याङ्ग एकैचोटि मार्क्स दिनुभन्दा यसरी इभ्यालुएसन गर्नु राम्रो पनि हुन्छ। विभिन्न असाइनमेन्ट, क्लास वर्कहरू, विभिन्न प्रोजेक्ट वर्कहरू दिएर गर्न सकिन्छ। अर्को यहाँ छ ड्यु डेट राख्न सक्नुहुन्छ, लेभल हेरेर है। 5 दिनमा, 6 दिनमा कहिले बुझाउने हो, यो डेटहरू चाहिँ राख्न सक्नुहुन्छ। कहिले बुझाउने भनेर चाहिँ ड्यु डेट राख्न सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। टुमरो भनेर छ होइन, यसलाई इन्टु लगाइदिनुहोस्, जान्छ नो ड्यु डेट।
अब यसलाई कुनको क्याटेगोराइज टपिकमा राख्नुहुन्छ त हामीले असाइनमेन्ट र क्लास वर्कमा राख्ने भनेको छ यहाँ राखौँला होइन असाइनमेन्ट जति असाइनमेन्ट राखौँ अब स्टुडेन्ट्स क्यान रिप्लाई टु इच अदर स्टुडेन्टको ऊ अनुसार यो एउटा स्टुडेन्टले लेखेको कुरा अर्कोले हेर्न सक्छ होइन स्टुडेन्ट क्यान एडिट द एन्सर तपाईँले सबमिट गरेपछि एन्सर एडिट गर्न दिने कि नदिने भन्ने कुरा हो होइन अब यो लेभल हेरेर स्टुडेन्ट हेरेर तपाईँले आफूले गर्न सक्नुहुन्छ नर्मली चाहिँ हामी स्टुडेन्ट्स क्यान एडिट तपाईँले हेर्नुभन्दा पहिला स्टुडेन्टले पछि एडिट गर्न सक्ने राख्न सक्नुहुन्छ अथवा नराख्न पनि सक्नुहुन्छ दुईटै राख्न पनि सक्नुहुन्छ आफ्नो चोइसको कुरा भयो अब त्यहाँ पोस्ट भन्ने आएको छ यहाँ आस्क भनेर आउँछ त्यति फरक हो एउटै कुरा हो पोस्ट गर्नु र आस्क गर्नु क्रिएट गरेको क्लासरुम नचाहिने भए हटाउने कसरी होला सर भन्नुहुन्छ हस् म त्यसलाई पनि भनौँला है यो चाहिँ सकिएपछि सरको त्यो पनि राम्रै कुरा हो हामीलाई अनावश्यक क्लासहरू हटाउनु पर्ने पनि हुनसक्छ होइन आस्क मैले आस्क गरेँ है यो आस्क गर्ने बित्तिकै यहाँ पनि सेड्युलहरू सेम छ है सरहरू म्याडमहरू त्यहाँ पनि एउटै कुरा हो सबै कुरा त्यही छ आस्क गर्नु भने तुरुन्त आस्क हुन्छ अब यो चाहिँ स्टुडेन्टलाई चाहिँ तपाईँको चाहिँ आस्क गरेको कुराहरू स्टुडेन्टको पोर्टलमा म गइहालेँ छिटो हामीसँग समय छैन है अब यसलाई कसरी चाहिँ स्टुडेन्टले प्राप्त गर्छ यहाँ मैले अब रिफ्रेस गर्नुपर्ने हुन्छ अब तुरुन्त चाहिँ खोलेको भएर नत्र भने यो इन्टरनेट कनेक्सन इज अनस्टेबल भनेर यहाँ प्रम्प्टै गरेको छ राइट एन्ड एसे भनेर यहाँ चाहिँ स्ट्रिममा सबैभन्दा टपमा आइसकेको छ मैले गरेको पोस्टहरू होइन म क्लास वर्कमा गएँ भने चाहिँ म चाहिँ असाइनमेन्टमा गएर बसेको छ यो राइट एन्ड एसे भनेर चाहिँ असाइनमेन्टमा गएर बसेको छ म यसलाई चाहिँ के गर्न सक्छु क्लिक गर्न सक्छु मलाई असाइन भनेर आएको छ मलाई चाहिँ मार्किङ आएर रिटर्न आयो भने यहाँ ग्रेडेड भनेर आउँछ है असाइन भनेर आउँछ राइट फोर भ्यू क्वेसन्समा क्लिक गर्नुहोस् अनि अब यहाँनिर चाहिँ योर एन्सर यहाँ भनेर आउँछ यहीँ राख्न सक्नुहुन्छ होइन यो फेस्टिभल्सको बारेमा चाहिँ अब मैले लेखिनँ डट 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 गरेर छोडेँ यहीँ राख्न सक्नुहुन्छ योर एन्सर भनेर आउँछ केही फाइलहरू एट्याच गर्नु पर्दैन टिचरसित चाहिँ कमेन्ट राख्न सक्नुहुन्छ अरू क्लास टिचरलाई क्लास राख्न सक्नुहुन्छ यहाँ राख्नुभएको कमेन्ट चाहिँ सबै स्टुडेन्टलाई टिचरलाई भिजिबल हुन्छ होइन यहाँनिर प्राइभेट कमेन्ट गर्नुभयो भने चाहिँ यो टिचरलाई मात्रै भिजिबल हुन्छ अरूलाई हुँदैन टिचर र तपाईँ मात्रै हुन्छ प्राइभेट कमेन्टमा तपाईँले बुझ्नु भएन है सर प्लिज सर मैले बुझिनँ मलाई अलिक बुझाइदिनुहोस् भनेर चाहिँ यहाँ राख्न सक्नुहुन्छ कमेन्ट यो चाहिँ टिचरलाई मात्रै हुन्छ कहिलेकाहीँ के हुन्छ क्लासहरू मैले सोधेको कुराहरू मलाई साथीभाइले गिजाउला के गर्लान् भन्ने चाहिँ डर भइराखेको हुन्छ स्टुडेन्टहरूमा यो चाहिँ त्यही भएर चाहिँ उपयुक्त पनि हुन्छ यो टिचरलाई मात्रै थाहा हुन्छ स्टुडेन्टले के भनिरहेको छ भनेर प्राइभेटमा राख्यो भने यताको क्लास कमेन्ट्समा र अथवा उसमा राखेको कुराहरू चाहिँ सबैसित चाहिँ के हुन्छ भिजिबल हुन्छ अब सबै कुराहरू गरिसकेपछि मैले सबमिट कसरी गर्ने त भन्दा यहाँनिर टर्न इन भनेर आउँछ है मेरो यहाँ असाइन छ असाइन भनेर आएको छ मलाई दिएको भनेर मैले लेखेर भ्याएँ अब बुझाउनु पर्यो भने टर्न इन गर्ने हो यसरी हामी जसरी हाम्रो क्लास चाहिँ फिजिकल क्लासमा चाहिँ हामी अब गरिसकेपछि क्लास कपीहरू सङ्कलन गरेर ल्याउँछौँ अब यो चाहिँ सङ्कलन गरेर ल्याउनु परेन सिधै अब केमा गयो त भन्दाखेरि टिचरकोमा गयो टिचरले यहाँ एडिट राखेको भएर यो चाहिँ जतिखेर पनि एडिट गरेर फेरि टर्न इन गर्न सक्छ स्टुडेन्टले त्यहाँ राख्नु भएन भने एडिट आउँदैन एकचोटि पोस्ट गरेपछि पोस्ट भयो है अब यतापट्टि चाहिँ टिचरमा गएँ म टिचरमा चाहिँ एकफेर यसलाई चाहिँ भ्यू अल गर्छु त्यहाँ सबमिसनहरूको चाहिँ आउला हजुरले असाइनमेन्ट कसले के बुझाए कुन स्टुडेन्टले बुझाए कुन स्टुडेन्टले बुझाएनन् भनेर हेर्नु पर्यो भने अब हजुरले पोस्टिङ गर्नुभएको असाइनमेन्टमा गएर क्लिक गर्ने हो यहाँ क्लिक गर्नुभयो भनेदेखि कसले बुझाए कसले बुझाएनन् भन्ने कुरा स्टाटस चाहिँ यहाँ देखाउँछ है मेरो असाइनमेन्ट चाहिँ 37 र 4 भनेपछि 41 जनालाई चाहिँ मैले चाहिँ दिएको थिएँ मेरो स्टुडेन्टलाई त्यसमध्ये 37 जनालाई चाहिँ मैले सबमिट गरेको उनीहरूले पाएको छन् उनीहरूले अहिलेसम्म मलाई बुझाएको छैनन् भने 4 जनाले चाहिँ लेखेर मलाई सबमिट गरे अब उनीहरूको चाहिँ कुराहरू मैले चेक गरेर उनीहरूलाई मार्किङ सहित रिटर्न गर्न सक्छु त्यो गर्नको लागि चाहिँ यही टर्न इनमा चाहिँ क्लिक गर्नुभयो हुन्छ यहाँ टर्न इनमा क्लिक गर्नुहोस्
यतापट्टि साइडमा चाहिँ तपाईँको कसले बुझाए भनेर यहाँ आउँछ भनेदेखि यहाँ असाइन कसले पास यो भन्ने कुरा चाहिँ यतापट्टि लिस्ट आउँछ। अब बुझाएकोहरूको चाहिँ यहाँ कसले बुझाए भनेर यो एन्सरहरूको चाहिँ यहीँ आउँछ। हजुरको यो एन्सरहरू यहीँ लेखेर आएको छ, राम्रो एन्सरहरू लेख्नु भएको छ। अब कति मार्क्स दिख्ने हो, 5 जनाले चाहिँ टर्न इन गर्नु भएको छ अरे होइन। अब यहाँ मार्क्स राख्न सक्नुहुन्छ है यसरी। यहाँ अगाडि यतापट्टि छ 5 मा कति दिनुहुन्छ, 5 दिनुहुन्छ, 4 दिनुहुन्छ आफ्नो होइन, के लेखाइ कस्तो छ त्यही अनुसार दिन सक्नुहुन्छ। अनि उनीहरूलाई प्राइभेट कमेन्ट पनि गर्न सक्नुहुन्छ। जस्तो चाहिँ यहाँबाट चाहिँ यो रिटर्न गर्ने भयो होइन, बुझाउनुभन्दा एक एकवटा बुझाउनुहुन्छ भने चाहिँ प्राइभेट कमेन्ट गर्न सक्नुहुन्छ। सबैलाई बुझाउँदाखेरि चाहिँ एउटै कमेन्ट जान्छ। अब आफ्नो यसलाई मात्रै गर्नुहुन्छ रिटर्न भनेदेखि चाहिँ, जस्तै यहाँ यसलाई मात्रै रिटर्न गर्नुहुन्छ अथवा सबैलाई रिटर्न गर्नुहुन्छ एकैचोटि, आफ्नो इच्छा कुरा हो। मार्किङ गर्दै जाऊँ भाइ, मैले अब यहाँ ऱ्यान्डमली गरेको छु। सरहरूले चाहिँ मलाई थोरै दिनुभयो नभन्नु होला, अब एउटा इक्जाम्पल मात्रै हो है। अब यहाँको हेरेको छैन। यसरी टर्न इनमा सेलेक्ट गर्नुभयो भने सबै टर्न इन गरेको जति सेलेक्ट हुन्छ अनि एकैचोटि रिटर्न गर्न सक्नुहुन्छ होइन। अब एउटा एउटा गर्नुहुन्छ भने चाहिँ टर्न इन सबै सेलेक्ट नगर्नु होला होइन। अनि त्यहाँबाट यसलाई के गर्नुहोस्, यसको यता दायाँपट्टि आएर रिटर्न गर्नु, विथ कमेन्ट गर्नुहुन्छ भने रिटर्न गर्नुहोस् यहाँनिर है। मार्क्स नै आएन यो, म यसलाई गरेँ, रिटर्न गर्नुहुन्छ। अब एक्सिलेन्ट भनेर चाहिँ अब एकदम राम्रो छ नि त होइन, एक्सिलेन्ट भनेर विथ रिटर्न गर्न सक्नुहुन्छ यसरी कमेन्ट सहित है। उनीहरूलाई चाहिँ पढ्नलाई चाहिँ उत्सुकता जगाउन सकिन्छ होइन यसरी। यो चाहिँ रिटर्न भयो, कपी मैले रिटर्न गरे जस्तै हो। मैले अफिसमा आएर कपी चेक गरेँ अनि ल बुझाएँ भने जस्तै हो, ठ्याक्कै त्यही नै हो। अनि अब होइन म चाहिँ अब एउटा गरेर कति गरिरहनु, अब एकैचोटि सबैजनालाई रिटर्न गर्छु भन्नुहुन्छ भने यो मार्किङ चाहिँ पहिला गर्नु होला। अनि त्यहाँबाट टर्न इनमा एक कुरा यो टर्न इन माइनस छ, सबैलाई सेलेक्ट गर्नुहोस्। टर्न इनलाई मात्रै सेलेक्ट हुन्छ, असाइनलाई हुँदैन होइन। अनि एकैचोटि रिटर्न गर्न सक्नुहुन्छ यसरी, सबैलाई रिटर्न, सबैलाई एउटै कमेन्ट राख्न सक्नुहुन्छ भने राख्नुहोस् होइन। अनि रिटर्न गरिदिनुहोस् अथवा विदाउट कमेन्ट रिटर्न गर्न सक्नुहुन्छ। कपी चेक गरेर त हजुरले चाहिँ क्लासमा पुऱ्याउनु भयो है। यो अब स्टुडेन्टले कसरी आउँछ त हेर्नु त, यहाँ चाहिँ अब म एकखेर यहाँ गएँ है, यहाँनिर छ क्लास टिचर। मैले यो क्लास वर्क चाहिँ बुझाएको हो, टर्न इन गरेको थिएँ। अब एकछिन टर्न इन अझै रिटर्न भएको देखिया छैन। यहाँ मैले चाहिँ राखेँ होइन, ग्रेडेड भनेर आउँछ। अघि नै असाइन्ड भनेर आएको थियो, ग्रेडेड भनेको अब सरले मलाई रिटर्न गर्नुभयो भन्ने कुरा चाहिँ बुझियो यहाँबाट है। अब के कसरी कस्तो खालको ग्रेडिङ भएछ भनेर चाहिँ यहाँ हेर्ने हो भने चाहिँ कति मार्क्स आएछ भनेर हेर्ने हो भने यहाँ सरले चाहिँ प्लिज सर भनेर चाहिँ मैले गरेको कमेन्ट हो होइन। अब ग्रेडेड योर एन्सर भन्नुभएको छ। यहाँ मलाई कति मार्क्स आएछ भन्दा 5 मा 3 आएछ है। यसरी चाहिँ मलाई चाहिँ मार्क्स आउँछ। अरू मेरो क्लासमेटहरूले चाहिँ मलाई के गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ होइन। यसरी चाहिँ स्टुडेन्टलाई चाहिँ ग्रेड सहितको मार्क्स पनि के भन्छ, कपीहरू चाहिँ रिटर्न गर्न सकिन्छ। यसरी हाम्रा एक्टिभिटिजहरू चाहिँ हामी सजिलै क्लासरुमबाट चाहिँ के गर्न सक्छौँ त, गर्न सक्छौँ। ब्याक टु क्लासरुममा आउनको लागि चाहिँ यहाँ यसमा थिच्नु होला ग्रेडेडबाट चाहिँ। अब एउटै मात्रै क्लास वर्क बाँकी छ, अब धेरै समय गइसकेको छ। मैले अब एकदम छोटो गरी चाहिँ अर्को छ असाइनमेन्ट। अब लामो लामो क्वेसन्सहरू चाहिँ हजुरले असाइनमेन्ट थ्रु दिन सक्नुहुन्छ होइन। असाइनमेन्टको कुनै नाम राख्नुहोस्, कुनै चाहिँ च्याप्टरको हो भनेदेखि त्यो च्याप्टर राख्न सक्नुहुन्छ। असाइनमेन्ट 1 भनेर अब के गर्ने हो यहाँ राख्न सक्नुहुन्छ। कुनै कामहरू फाइलहरू चाहिँ गरेर पनि दिन सक्नुहुन्छ। के गर्ने हो क्वेसन्सहरू ल क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 भनेर चाहिँ क्युएन 1 2 गरेर चाहिँ राख्न सक्नुहुन्छ। अब यहाँ क्वेसन नम्बर 1 के हो, के भन्न खोज्नु भयो, वाट इज लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को क्वेसन नम्बर 2 लेख्न सक्नुहुन्छ तलपट्टि होइन। अथवा कुनै फाइलमा चाहिँ क्वेसनहरू बनाएर पनि गर्न सक्नुहुन्छ। यसरी क्वेसनहरू लेखेर नि यहाँ इन्स्ट्रक्सन दिनुपर्छ सबैलाई एउटा भनेर, अथवा कुनै फाइलहरू बनाउन सक्नुहुन्छ। यहाँ क्रिएट गरेर डकुमेन्ट्सहरूमा चाहिँ क्वेसन बनाउन सक्नुहुन्छ। यो खुल्ने बित्तिकै डकुमेन्ट्स खुल्छ, त्यहाँ
लेख्ने क्लोज गर्ने बित्तिकै यहाँ आइहाल्छ, त्यो फाइलहरू जान्छ। कति पोइन्ट राख्ने त्यही हो, अहिलेको जस्तै असाइनमेन्टहरू अलिक बढी मार्क्सका होला नि होइन, 10 मार्क्स, ड्यु डेट राख्न सक्नुहुन्छ, टपिक राख्न सक्नुहुन्छ असाइनमेन्टको मार्क होइन। अब यो रुब्रिकहरू पनि छ, अब यसको लागि त अब आज त झन् नै छैन, यस्ता रुब्रिकहरू पनि बनाउन सक्नुहुन्छ। अनि फाइल्सहरू डकुमेन्ट्सहरूलाई ओरिजिनालिटी टेक्स्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले फाइलहरू दिनुहुन्छ भनेदेखि कुन साइटबाट चाहिँ कपी गरेको हुन् भनेर देख्न पनि सकिन्छ है। यसरी हामी यसलाई पनि त्यही नै हो, असाइन, सेड्युल, सेभ, ड्राफ्ट गरेर चाहिँ असाइन गर्न सक्छौँ है। असाइनमेन्टहरू चाहिँ समयले गर्यो, मैले अलिकति चाहिँ अब अझै हामी चाहिँ राम्रोसित जान सक्छौँ होइन। यहाँ एकजना सरले चाहिँ अघि नै एउटा सर यो क्लासरुम डिलिट गर्न पर्यो भने कसरी गर्ने भन्नुभएको छ, म त्यहाँ एकखेर त्यो पनि सिकाइदिइहालेँ हजुरहरूलाई। यो क्लासरुम सिधै डिलिट हुँदैन, हजुरहरूले पहिला यसलाई आर्चिभमा राख्नुपर्ने हुन्छ नि, आर्चिभबाट मात्रै डिलिट गर्न सकिन्छ है। किनभने स्टुडेन्टको एक्टिभिटिजहरू सबैहरू चाहिँ क्लाससित रिलेटेड भएको भएर हजुरहरूले एक्सिडेन्टली पनि कहिलेकाहीँ डिलिट हुन्छ, डिलिट हुनसक्छ, एक्सिडेन्टली पनि डिलिट हुनसक्छ। त्यो डिलिट नहोस् भनेर होला यहाँ तपाईँले चाहिँ पहिला आर्चिभमा राख्न सक्नुहुन्छ है। क्लास टिचरले के गर्ने त भन्दा कुन क्लासलाई डिलिट गर्ने हो त्यसको यो डट, यहाँ 3टा डट आउँछ, त्यहाँनिर गरेर यहाँ हजुरले पहिला सुरु आर्काइभ यो आर्चिभ गर्न सक्नुहुन्छ। यो आर्चिभ गर्नुभयो भने यहाँबाट चाहिँ हट्छ हजुरको, र गएर कहाँ बस्छ त भन्दाखेरि मैले यहाँ आर्चिभ गरिसकेको छु 1-2वटा, हेर्नु है त। हेर यहाँ तलपट्टि चाहिँ यो मेन मेडुलमा 3 ढर्कामा गरेर स्क्रोल गर्दै जानुभयो भने यहाँ आर्काइभ क्लास भनेर बस्छ। यी सबै मैले त्यहाँबाट चाहिँ डिलिट गरेकै भन्नुहोस् आर्चिभ गरिसकेपछि। अनि यहाँबाट चाहिँ हजुरले क्लासलाई यसरी डिलिट अथवा रिस्टोर गर्न सक्नुहुन्छ है। रिस्टोर एक्सिडेन्टल डिलिट भयो भने रिस्टोर गर्नुहोस्, डिलिट गर्नुभयो भने अब चाहिँ पर्मानेन्टली डिलिट हुन्छ। यसरी चाहिँ क्लासरुम चाहिँ हामी के गर्न सक्छौँ, अनावश्यक क्लासहरूलाई हटाउन सक्छौँ। हस्, धेरै समय भयो लिए मैले, हजुरहरूलाई केही छ यसमा दुविधा मैले पर्खाउनु छ भने गरेँ, नत्र भने मैले चाहिँ अब स्क्रिनलाई चाहिँ हाम्रो सञ्चालकज्यूतिर नै मैले प्रवेश गरेँ। केही छ मैले भनिदिन पर्ने देखाउन पर्ने भने भन्नु होला, होइन भने मैले स्टप गरेँ मेरो सेयरिङ। हस्, केही पनि कुराहरू आएन है, मैले स्टप गरेँ। हस्, धन्यवाद मलाई समय दिनुभयो। हस्, धन्यवाद हरि सर, धेरै धेरै धन्यवाद यहाँलाई। हाम्रो प्राविधिक कारणले हामीले हाम्रा साथीहरूले सञ्चालन गर्न नसकेको कार्यक्रममा यहाँले हामीलाई सहयोग गर्नुभयो। र आज हरि सर पनि बाहिर हुनुभएको देखाएको छु मैले, त्यसैले आज बाँकी कार्यक्रम पुरा गर्नको लागि मैले अम्बिका म्यामलाई अनुरोध गरेँ। हजुर सर, हजुर। हस् म्याम, हरि सर हुनुहुन्न, अब आज हजुरलाई मैले अनुरोध गरेँ। ए हुन्छ सर, थ्याङ्क यू सर। यस 15 दिने एसटिएफटी तालिमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू साथै यसमा सहभागी मेरा साथीहरू सम्पूर्णमा मेरो नमस्कार छ। र रविन सरले सजिलो तरिकाले, सरल तरिकाले, बिस्तारै कसैलाई केही समस्या छ कि भन्ने सोध्दै आजको आधुनिक टिचरहरूको लागि समसामयिक र अपरिहार्य गुगल डक्स क्लासको बारेमा चाहिँ सहजकर्ताको रूपमा चाहिँ भूमिका खेलेर गइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। र सदाझै आज पनि सरहरू मध्येबाट एकजनाले आजको छोटो समीक्षा गर्नको लागि चाहिँ हात उठाइदिनु हुनलाई म अनुरोध गर्दछु। म्याम, मैले माथिबाट लिएँ है, तपेन्द्र साई सरले ह्यान्ड रेज गर्नुभएको छ, मैले उहाँलाई अनम्युट गरेर बोल्नुभयो भने होला। ए हुन्छ सर, तपेन्द्र सरको केही कुराहरू राखिदिनुको लागि अनुरोध गर्दछु। बाहिरिनु भयो कि?
हुनुहुन्छ? तपेन्द्र सर? तपेन्द्र सर आफ्नो माइक अनम्युट गरेर हजुरले आफ्नो कुरा राख्न सक्नुहुन्छ। हुन्न कि के हो सर? सर हुनुहुन्छ, बोल्नु भएन। यसै गरी अर्को अन्जान आचार्य सरले ह्यान्ड रेज गर्नुभएको छ, मैले उहाँलाई दिने भएँ। अन्जन सर? कस्तो केमा जानु म? हजुर अन्जान सर? हजुर सर नमस्कार। हजुर हजुरले ह्यान्ड रेज गर्नुभएको रहेछ। हजुर हजुर नमस्कार हजुर। हजुर नमस्ते सर। सर्वप्रथम त यो रसुवाको टिमलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएका हाम्रो प्रविधि मैत्री समाजका केन्द्रीय अध्यक्षज्यू पनि हुनुहुन्छ र असहज परिस्थिति हुँदाहुँदै पनि आजको चाहिँ अब रसुवामा चाहिँ बत्ती गएर सबै सम्पर्कविहीन भइरहनु भएको अवस्थामा पनि सहज ढङ्गले कक्षा सञ्चालन गर्नुभयो हाम्रो रविन सरले। रविन सरलाई विशेष त धन्यवाद छ। उहाँले एकदम सजिलो तरिकाले मसिनो पाराले सबैलाई चाहिँ चित्त बुझ्ने हिसाबले उहाँले सिकाइ गर्नुभयो र अब बारम्बार हामी यसरी भन्दै आएका छौँ, सबै सर मिसहरूले भनिरहनु भएको छ। त्यति गर्दा गर्दै पनि यो स्क्रिनमा कोरिदिने अनि अब सिकाइ भनेर सिक्न लागेको छ, सुतेर बसिया फोटो चाहिँ देखाइदिने गर्दा चाहिँ अलिकति दुःख लाग्छ र यस्तो चाहिँ काम प्लिज कसैले पनि नगरिदिउँ भन्दै आजको कक्षा धेरै राम्रो भएको ले म त्यो रसुवाको टिम लगायत सम्पूर्ण प्रशिक्षको टिमलाई चाहिँ धन्यवाद दिँदै मेरो चाहिँ भनाइ यहीँ अन्त्य गर्छु। हस् नमस्कार। थ्याङ्क यू अन्जन सर। त्यस्तै गरी आजको सहभागिताहरू मध्येबाट महिला साथीहरूले हात उठाइदिनु हुनलाई म अनुरोध गर्दछु। कोही पनि साथीहरूले ह्यान्ड रेज गर्नु भएन त आज फिमेलबाट? महिलाहरू मध्येबाट एकजना कोही? हुनुहुन्न म्याम? कोही आउनु भएको छैन? आउनु भएको छैन। सुमित्रा म्याम जस्तो लाग्यो त मलाई। हजुर यहाँ सुमित्रा आचार्य म्यामले ह्यान्ड रेज गर्नुभयो है। सुमित्रा म्यामलाई पनि आजको ट्रेनिङको छोटो समीक्षा गरिदिनु हुनलाई लागि हार्दिक अनुरोध गर्दछु। सुमित्रा म्याम? हजुर म्याम नमस्कार। नमस्कार म्याडम। आजको यस कार्यक्रममा सहजीकरण गरेर जानुभएका प्रशिक्षक तथा सम्पूर्ण सहभागीहरूमा पात्रिकालीन नमस्कार। आजको यो कार्यक्रम एकदमै राम्रो र हामी शिक्षकहरूको लागि उपयोगी छ। हामीले यसलाई हाम्रो कक्षा कोठासम्म लिएर जानुपर्छ र यो 15 दिने तालिमले हामी भर्खरै यो आइसिटीको क्लासमा यो अहिलेको यो विषम परिस्थितिको कारणले गर्दा यो आइसिटीको क्लासमा जोडिएका शिक्षकहरूको लागि अलि नपुग्ने जस्तो मलाई लागेको छ र आउँदा कार्यक्रमहरू यो एसटिएफटीले यस्ता कार्यक्रमहरू अझै बढी गर्दै जाओस् भन्ने शुभकामना सहित म बिदा हुन्छु। थ्याङ्क यू सुमित्रा म्याडम। मलाई पनि लागिरहेछ कि यो गुगल डक्स भनेको त विद्यार्थीहरूलाई चाहिँ फेस टु फेस क्लास गर्न नसकेको बेलामा अनलाइन क्लास गर्ने एउटा गुगल एप भएको हुनाले चाहिँ यसको लागि त सरले सक्दो प्रयास गर्नुभएको छ। यति छोटो समयमा यति धेरै कुराहरू दिन सक्नु भएको छ। म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा रविन घिमिरे सरलाई चाहिँ मलाई जहाँसम्म लाग्छ यो क्लास त अझ धेरै दिन लगाएर अर्थात् 2-3 दिनै लगाएर दिनुपर्ने ट्रेनिङ दिनुपर्ने हो जस्तो लाग्छ मेरो विचारमा नै हो। सुमित्रा म्यामले भन्ने कुरा सही हो। र यसपछि हाम्रो आजका प्रमुख अतिथि हजुर सर। हजुर प्रमुख अतिथि सर हुनुहुन्न? सरिता नेपाल म्यामले ह्यान्ड रेज गर्नुभएको छ जेपी हाई स्कुलबाट। मैले उहाँलाई के भन्छ को होस्ट बनाइदिएको छु। उहाँलाई आफ्नो स्पिच राख्ने एउटा ऊ दिनु होला है। हुन्छ सर। हुन्छ सरिता म्याम?
म्यामले आफ्नो कुरा आफ्नो विचार प्रष्ट रूपमा राख्न सक्नुहुनेछ। सरिता नेपाल म्याम, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। सरिता म्याम। हजुर सबैजनालाई नमस्कार। नमस्कार म्याडम। प्रविधि मैत्री शिक्षक समाज रसुवाले आयोजना गरेको यो 15 दिने तालिममा म लगातार रूपमा सहभागी भइरहेको छु। अनि रसुवाले आयोजना गरेको यो कार्यक्रम एकदमै प्रभावकारी रहेको, एकदमै व्यवस्थित ढङ्गमा सञ्चालन गरेको मैले आफूले अनुभव गरेको छु। अनि यसमा हामीले एमएस वर्ड, माइक्रोसफ्ट अफिस वर्ड, माइक्रोसफ्ट एक्सेलदेखि लिएर गएर धेरै हाम्रो लागि प्रभावकारी हुने लगायतका कार्यक्रमहरू सिक्दै आज पनि हामीले गुगल क्लासरुमको बारेमा, कसरी गुगल क्लासरुम अहिलेको यस पेन्डेमिकको समयमा गुगल क्लासरुमलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर आज रसुवामा प्राविधिक समस्या हुँदा पनि हामीलाई चितवनबाट सरले सहयोग गरेर यस कार्यक्रमलाई निरन्तरता दिएर लिनुभयो भनेर मैले हजुरहरूले अघि फिमेलबाट को हुनुहुन्छ भन्दाखेरि कोही नि हुनुहुन्थेन। मैले त्यति बेला ह्यान्ड रेज गरेको थिएँ। हाम्रो सुमित्रा म्यामले यस विषयमा आजको कार्यक्रमको समीक्षा राखिसक्नु भएको छ। मैले रसुवा टिम, यो प्रविधि मैत्री शिक्षक समाज टिमप्रति म एकदमै आभारी छु। एकदमै राम्रो कार्यक्रम सञ्चालन गर्दै गर्नुभएको छ। यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। आयोजकप्रति धेरै आभारी पनि छु। धन्यवाद सर म्यामहरू। थ्याङ्क यू म्याम। थ्याङ्क यू सरिता म्याम। हाम्रो प्रमुख अतिथि हुनुहुन्न है दिपक सर? दिपक सर? हजुर म्याम, भूपति सर हुनुहुन्छ, लक्ष्मण सर हुनुहुन्छ। मैले आज अरूलाई अब पर्दैन सर, समापनतिर जाउँ, रात धेरै बितिसकेको छ। हजुर हजुर त्यो पनि। भूपति सर के थोरै केही कुरा राख्नुहुन्छ कि? होइन, म राख्दिनँ म्याम, सबैलाई ठिक छ, धन्यवाद छ। म फेरि पनि राखुला, राखि पनि रहेको छु। अब आज धेरै पनि 10:30 पनि नागिसकेको छ। अब दिपक सरलाई समापन गर्न लगाइदिनु। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। र आजको एसटिएफटी 15 दिने ट्रेनिङको आज 13औं दिने तालिम समापन गर्नको लागि चाहिँ म दिपक सरलाई चाहिँ हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद। शुभरात्रि यहाँहरू सम्पूर्णमा। थ्याङ्क यू। हजुर, हस्, धन्यवाद म्याम। आजको यस कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय पुष्पराज सर अहिले हुनुहुन्न, तैपनि उहाँलाई धन्यवाद। यसै गरी हाम्रो इन्टरप्ट भएको क्लासलाई कन्टिन्यू गरिदिनु हुने आदरणीय सर रबिन घिमिरेप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अब अरू सबै सर म्यामहरू हुनुहुन्छ, सबैको नाम लिन, सबैलाई सम्झिरहन सधैँ अलि अप्ठ्यारो, सबैलाई मैले हृदयदेखि नै सम्झिरहेको छु। र आजको टपिक भनेको आजको हिजोको सब हुन त हाम्रो 15 दिनको सबै महत्त्वपूर्ण नै थिए। हामी यो प्रोफेसनमा इन्भल्भ भएका मान्छेलाई यो टेक्नोलोजी फ्रेन्डली बन्नको लागि चाहिँ एकदमै आवश्यक कुराहरूको बारेमा हिजो आज छलफल भएको छ। यी कुराहरू सबै कुराहरू हामीले सम्पन्न गर्न नसकेको हुनसक्छ। देखिहाल्नुभयो रसुवा कस्तो जिल्ला रहेछ, एक ठाउँमा बत्ती गएपछि सानो ठाउँ छ, सबै ठाउँ चाहिँ डिस्टर्ब हुने, सबै साथीहरू चाहिँ डिस्कनेक्ट हुने, यो अवस्थाबाट हामीले प्रोग्राम चाहिँ नै कन्डक्ट गरिरहेका छौँ। यहाँहरूलाई यो पनि जानकारी होस्। तैपनि हामीलाई हाम्रा साथीहरूले, आदरणीय सरहरूले चाहिँ सपोर्ट गरिदिनु भएर हामीले कार्यक्रमलाई चाहिँ बन्दै गर्नुपर्ने अवस्था रहेन। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र यी कुराहरूलाई हामीले जति सिकाउन सक्यौँ, जति यहाँहरूले सिक्नुभयो, अझै यहाँहरूले चाहिँ प्र्याक्टिकल्ली आफूले आफ्नै किसिमले प्रयास गर्दै जानुभयो भने अझै यहाँहरूले आफ्नो सिपलाई निखार गर्न सक्नुहुनेछ। र यदि बिचमा कुनै पनि बेला समस्या भयो भनेलाई हाम्रो सिङ्गो टिम, मैले रसुवालाई मात्रै भनेन, प्रविधि मैत्री शिक्षक समाज देशभरिको सबै साथीहरूले चाहिँ यहाँहरूलाई निःशुल्क रूपमा सहजीकरण गरिदिनु हुनेछ। इभन जुनसुकै कन्टेन्टमा पनि अप्ठ्यारो परेमा सबै साथीहरूले एकजनाबाट नभएको कुरा अर्कोजनाबाट नभएको अर्कोजनाले कुनै पनि ठाउँको साथीहरूले चाहिँ सहजीकरण गर्नको लागि तत्पर हुनुहुन्छ। उहाँहरू सधैँ तयार हुनुहुन्छ। त्यसैले त्यो किसिमले यहाँहरूले चाहिँ नि सम्पर्क गर्नुभयो भने, त्यो किसिमले चाहिँ आफ्ना समस्याहरूलाई राख्नुभयो भनेलाई यहाँ सबैजनाको समस्या चाहिँ नि समाधान हुन सक्नेछ भन्दै फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद।
दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गरेँ। हस्, सबैमा नमस्कार।